Vikas Kewali and Engineer Birod Rizal for accepting our invitation. Thank you very much, and would like to start the webinar. Thank you very much. Okay, Vikas sir, now you can share your screen and start the presentation, please. Okay, sir. धन्यवाद पवन सर, धन्यवाद युवराज सर लगायत सम्पूर्ण आयोजकहरूलाई धन्यवाद, धेरै धन्यवाद। त्यसै गरी जो पनि यहाँ उपस्थित हुनुहुन्छ यो कार्यक्रममा एटेन्डेन्सको रूपमा उहाँहरूलाई पनि स्वागत छ। म आफ्नो स्क्रिन सेयर गर्छु अनि त्यसपछिबाट स्लाइड सँगै मेरो प्रस्तुति पनि रहनेछ। स्क्रिन देखिन्छ सर? देखिरहेको छ सर। यसलाई मैले प्रेजेन्टेसन मोडमा सुरु गरौँ है त। सबभन्दा पहिले त आजको टपिक जुन मैले बोल्न गइरहेको छु त्यो चाहिँ एनएलपी एन्ड इट्स एप्लिकेसन भन्ने छ। सो यसमा मैले दुईटा पार्ट कभर गर्न खोजिरहेको छु। एउटा चाहिँ एनएलपी के हो र अर्को चाहिँ त्यो एनएलपी के हो भन्ने कुरा बुझिसकेपछि यसको एप्लिकेसन अथवा यसको उपयोग चाहिँ कस्तो कस्तो क्षेत्रमा कसरी भइरहेछ भन्ने कुराको एउटा समग्र एउटा भनौँ न एउटा ठुलो चित्र मैले प्रस्तुत गर्न गइरहेको छु। मेरो नाम विकास केवाली, तपाईहरुले इमेल एड्रेस त्यहाँ देखिरहनु भएको छ स्क्रिनमा है, vikasg@live.com। यदि यो प्रेजेन्टेसन पछि पनि कोही एटेन्डिज अथवा जो कोहीलाई पनि मैले यहाँ प्रस्तुत गरेका अथवा मैले प्रस्तुत गर्न नभएका कुनै विषयहरुमा चाहिँ केही कुरा सोध्न मन लागेछ भने पर्सनली चाहिँ तपाईहरुले एप्रोच गर्न सक्नुहुन्छ त्यो इमेल एड्रेस युज गरेर। र अब मैले भनिहाले आजको मेरो यो जुन टक छ यो टकलाई मैले अलि हाई लेभलबाट प्रेजेन्ट गर्न खोजिरहेको छु। यस अर्थमा कि आई थिंक मोस्ट टार्गेटेड ग्रुप चाहिँ हाम्रो इन्जिनियरिङ पढ्दै गरेका ब्याचलरमा इन्जिनियरिङ र आईटी कोस्मोस कलेजमा पढिरहनु भएका जुन विद्यार्थी हुनुहुन्छ आई थिंक उहाँको लागि चाहिँ यो मेनली फोकस भएको टक हो। मैले त्यसरी नै तयार पारेको हो र मेरो यसमा आफ्नै अनुभवले पनि के भन्छ भने ब्याचलर लेभलमा इन्जिनियरिङ गर्दै गर्दाखेरि एनएलपी को त्यति ठुलो चित्र चाहिँ प्रस्तुत भएको हुँदैन अथवा जहाँ कहीं पनि आउँछ लास्ट सेमेस्टर अथवा केही 6th सेमेस्टर पछाडीबाट जहाँ आउँछ त्यहाँ पनि सफिसिएन्ट रूपमा खासै आएको मलाई मेरो पालामा चाहिँ थिएन। अहिले चाहिँ चित्र फरक भएको पनि हुन सक्छ। तर मेरो अनुमान चाहिँ आज यहाँ उपस्थित जो पनि एटेन्डिजहरु हुनुहुन्छ उहाँहरूले एनएलपी को बारेमा केही नसुनेको पनि हुन सक्छ अथवा केही सुन्नु भएको हुन सक्छ तर त्यसको चाहिँ ठुलो चित्र हेर्न नसिकिरहेको अवस्था अथवा त्यसको उपयोग के हुन्छ किन चर्चा भइरहेछ भन्ने चाहिँ बुझ्न नसकेको अवस्था छ भन्ने चाहिँ मेरो विचार छ। त्यही कारणले चाहिँ यो टकमा मैले धेरै डिटेलमा अथवा धेरै विस्तृतमा कुनै एउटा टपिकमा धेरै विस्तृतमा मैले बोल्न चाहदिन अथवा त्यो सक्दिन पनि, यहाँ सम्भव पनि छैन। एनएलपी यति ठुलो भइसकेको छ कि त्यसरी जानलाई चाहिँ स्पेशल एउटा कुनै कोर्सकै मोड्युलकै रूपमा पनि जानु पर्ला कुनै दिनमा। त्यही भएर चाहिँ यो टक चाहिँ ओभरभ्यू टक हुनेछ। यसले तपाईहरुलाई चाहिँ जिज्ञासा र कौतूहलता उत्पन्न गर्न सक्यो भने यो टकको चाहिँ सक्सेस क्राइटेरिया चाहिँ आई थिंक त्यही नै हो। अब सुरु गरौँ एनएलपी के हो भन्नेबाटै सुरु गरौँ। एनएलपी चाहिँ वस्तुतः भन्नुपर्दाखेरि हामीले जुन भाषा बोल्छौं यो भाषा दुई तरिकामा प्रस्तुत हुन्छ। एउटा हाम्रो बोलीमा है, अर्को हामीले लेखेर गर्छौं। मुख्यतः देखिने भाषाको शैली चाहिँ यो हो। अमुक शैलीहरु पनि छन् जस्तै नबोलेर गरिने हाम्रो सांकेतिक कम्युनिकेसनको कुराहरु पनि छ। तर यो टकमा चाहिँ पर्टिकुलरली मैले चाहिँ स्पिचमा होइन सिम्बोलिक कम्युनिकेसन जुन सांकेतिक भाषा भन्न सके त्यसमा पनि होइन, टेक्स्ट प्रोसेसिङ जुन हामीले लेखेर गर्ने टेक्स्ट छ त्यसमा चाहिँ म केन्द्रित रहनेछु। र एनएलपी यो टकको लागि एनएलपी भन्नुले के बुझ्नु पर्यो भने टेक्स्टलाई लिएर यो यहाँ ब्लक डायग्राम यहाँ देखिरहेछौँ। इनपुटमा हाम्रो टेक्स्ट हुने भयो है। हामीले डिजिटाइज टेक्स्ट जति पनि छ अहिले हामीसँग संसारमा धेरै यो कम्प्युटराइज्ड डोमेनमा गइसकेपछि जुन लिखित टेक्स्ट थियो त्यसलाई डिजिटाइज भइसकेको छ। कतिपय टेक्स्ट चाहिँ डिजिटल फर्ममै स्टार्ट हुन्छ हैन, डिजिटाइज नगरिकन पनि हामीले कम्प्युटरमा टाइप गर्ने टेक्स्टहरु अलरेडी त्यो डिजिटल सोर्समै तिनीहरु डिजिटल भइसकेको छ। अनि टेक्स्टलाई इनपुटमा राखिसकेपछि हामीसँग एउटा यो ब्ल्याक बक्स भनौं यो प्रोसेसको नाम चाहिँ एनएलपी हो। यो प्रोसेसबाट अब हामी केही आउटपुट निकाल्छौं। यो आउटपुट के हुन्छ भने हाम्रो एप्लिकेसन डोमेन के छ त, हामी इनपुट टेक्स्टबाट के चाहन्छौं। जस्तो
एउटा कलेक्सन अफ डकुमेन्ट्स दियो, त्यो कलेक्सन अफ डकुमेन्ट्सबाट चाहिँ हामीलाई चाहिँ कुनै व्यक्तिहरूको फोन नम्बर निकाल्नु पर्यो हैन। जस्तो हामीसँग एउटा कल डिटेल छ, कल डिटेलबाट चाहिँ कुन व्यक्तिले कति बेला कुन कल गर्यो त्यसरी निकाल्नु पर्यो भने त्यो इन्फर्मेसन एक्सट्र्याक्सन भयो। त्यहाँ चाहिँ पर्टिकुलर मान्छेको नामहरू, फोन नम्बरहरू हामीले त्यहाँ हेर्न खोज्यौँ। अर्को कुनै एप्लिकेसन चाहिँ के हुन सक्ला भने जस्तो ट्विटरमा मानिसहरूले विभिन्न कुराहरू लेख्छन्, त्यो ट्विटरमा लेखेका चिजहरू चाहिँ सेन्टिमेन्ट एनालाइसिस भन्छ फर इक्जाम्पल एउटा एप्लिकेसन। त्यसमा चाहिँ कुन व्यक्तिले कति सकारात्मक विचार प्रस्तुत गर्छ अथवा कति चाहिँ नेगेटिभ थटहरू अथवा पोजिटिभ सेन्टिमेन्ट र नेगेटिभ सेन्टिमेन्ट भन्छ चाहिँ प्रस्तुत गर्छ, त्यो किसिम एनालाइज गर्न सकियो। त्यही भएर यो आउटपुट चाहिँ के गर्छ भने एप्लिकेसन डिपेन्डेन्ट हुने भयो, इन्फर्मेसन एक्सट्र्याक्सन अनि सेन्टिमेन्ट एनालाइसिस अनि टेक्स्ट समराइजेसन लगायत विभिन्न एप्लिकेसनहरू हुन सक्छन् र आजको टक चाहिँ त्यसमै केन्द्रित छ। सो अगाडिको इनपुट रे प्रोसेसिङ चाहिँ एनएलपी भनेको के हो र कसरी गरिन्छ भन्ने मेरो टकको पाटो भयो भने यो आउटपुटमा चाहिँ म के गर्छु भने त्यसरी प्रोसेस गरिसकेको टेक्स्टबाट के कस्तो आउटपुटहरू अहिले चाहिँ एक्जिस्टिङ मार्केटमा अथवा एक्जिस्टिङ एकाडेमिक रिसर्चमा चाहिँ के चाहिँ एक्सपेरिमेन्टहरू भएको छन् भन्ने कुराको मैले एउटा कम्प्रिहेन्सिभ पिक्चर चाहिँ लेआउट गर्न खोजिरहेको छु है। मैले भनिहालेँ इनपुटमा चाहिँ टेक्स्ट हुनसक्छ, टेक्स्ट चाहिँ विभिन्न सोर्सबाट आउन सक्छ, पीडीएफ डकुमेन्ट्स होला, कुनै अर्गनाइजेसनभित्र चाहिँ धेरै लामो समयदेखि खातापाताहरू रहिरहेको होला, तिनी डकुमेन्टबाट केही इन्फर्मेसन एक्सट्र्याक्सन गर्नु पर्ला, अथवा वेब पेजेसहरू होला, गुगल सर्चहरूको हामीलाई सबैलाई थाहा छँदैछ होइन, अथवा अरू कुनै कर्पसहरू छ जस्तो इङ्ग्लिसमा सेक्सपियरले लेखेका टेक्स्टहरू कर्पसहरू छ, त्यहाँबाट चाहिँ ती टेक्स्टहरू ती कर्पसहरू एनालाइज गर्यो भने इङ्ग्लिसको अथवा त्यस्तै गरी नेपाली साहित्यको पनि विकासक्रम कसरी गइरहेछ, भाषा कसरी परिवर्तन भइरहेछ, यो आजभन्दा 200 वर्ष अगाडि बोलिने नेपाली भाषा र अहिले बोलिने नेपाली भाषामा कति फरक छ होइन। अहिले हामी नेपाली भाषा बोल्दाखेरि कैयौँ शब्दहरू हामी अङ्ग्रेजी शब्दहरू मिसाएर बोल्छौँ होइन। त्यस किसिमको प्याटर्नहरू एनालाइसिस गर्न सकिएला, अथवा यसपछिको अर्को 200 वर्षमा नेपाली भाषा कसरी विकसित भएर जान्छ कि अथवा नराम्रो रूपले चाहिँ अङ्ग्रेजीले नै त्यसलाई ह्याम्पर गर्छ कि, त्यो किसिमको एनालाइसिस गर्न सकिएला होइन। इनपुटमा त्यस्तो टेक्स्टहरू भयो भने आउटपुटमा मैले भर्खरै भनिहालेँ विभिन्न किसिमका एप्लिकेसनहरू हुन सक्छन्। र एनएलपी भनेकै इनपुटमा यो टकको लागि हामी टेक्स्टमा मात्रै फोकस छौँ। टेक्स्ट इनपुट आइसकेपछि त्यसलाई प्रोसेस गरेर कुनै एउटा एप्लिकेसन सिनारियोलाई सर्भ गर्ने जुन प्रोसेस छ त्यसलाई चाहिँ हामी एनएलपीमा छौँ। अलिकति यो स्लाइडहरू सार्नु पर्ने भयो। अब एनएलपी गर्नलाई कम्प्युटर युज गरेर अटोमेटिक एनालाइसिस गर्नु पर्यो। त्यो गर्नलाई हामीले एनएलपीलाई मुख्यतः यो यतापट्टिको यो जुन पिरामिड स्ट्रक्चर छ त्यस अनुसार हेर्न सक्छौँ। सुरुमा टेक्स्ट प्रोसेसिङ गर्नलाई सबभन्दा रुट फर्म अथवा बेस फर्म भनेको हाम्रो शब्दहरूबाट सुरु हुन्छ है। शब्दलाई चाहिँ दुई किसिमले एनालाइज गर्न सकिन्छ। पहिलो भन्छ लेक्सिकल एनालाइसिस, जहाँ चाहिँ लेक्सिकन भनेको सामान्य अर्थमा भन्नुपर्दा आज यो टकमा मैले एकदमै ओभरभ्यू एकदमै सजिलो भाषामा मात्रै प्रस्तुत गरेको छु है। लेक्सिकन भनेको सामान्य अर्थमा भन्नुपर्दा जुन हामीले डिक्सनरी देखाएको छौँ अथवा शब्दकोश जुन छ हाम्रो त्यसमा हामीले विभिन्न शब्दहरू पाउँछौँ होइन, तिनका मूल शब्द र व्युत्पन्न शब्दहरू भनेर। जस्तो खाना भन्ने खानु भन्ने हाम्रो जुन मूल शब्द छ त्यसबाट हामीले विभिन्न शब्दहरू त्यसका रूपहरू चल्छन्। जस्तो खानु हुन्छ, खाँदैछु, खाइबक्सियोस् होइन, यो विभिन्नहरू जुन छ। खानु भन्ने चाहिँ हाम्रो लेक्सिकल एन्ट्री अथवा मूल शब्द भयो भने त्यसमा मोर्फिमहरू भनेको जस्तो खानुहुन्छमा हुन्छ लाग्यो होला, खाइबक्सियोसमा त्यो पछाडिको प्रत्यय लाग्यो होइन, बक्सियोस् भन्ने। र त्यसै गरी चाहिँ उपसर्ग प्रत्ययहरू छ हामीसँग, तिनीहरूले चाहिँ त्यो शब्दको चाहिँ रूप चलाउँछ होइन। यसरी चाहिँ यो मोर्फोलोजी लेभलमा हामी के हेर्छौँ भने शब्दहरूको मूल रूप के हो, तिनमा कस्ता उपसर्ग कस्ता प्रत्यय लागेर त्यसबाट चाहिँ नयाँ शब्दहरू आउँछन् अथवा आगन्तुक शब्दहरू जुन छ त्यो हेरिन्छ। इङ्ग्लिसमा धेरै एनएलपीको काम चाहिँ इङ्ग्लिसमा भएको छ, त्यही भएर सजिलो इक्जाम्पल पनि इङ्ग्लिसमा देखिन्छ। जस्तो मैले नेपालीमा भर्खरै खानुको इक्जाम्पल दिएँ, इङ्ग्लिसमा पनि ह्याप्पी चाहिँ रुट वर्ड भयो भने यो सफिक्स लागेर त्यसले चाहिँ त्यो भर्बलाई त्यो शब्दलाई चाहिँ एडभर्ब बनाइदियो है। अनह्याप्पी भन्ने चाहिँ अब त्यो नाउन भयो, अनि अनह्याप्पी भन्ने चाहिँ एड्जेक्टिभ भयो, ह्याप्पिनेस भन्ने चाहिँ नाउन भयो। यसरी चाहिँ शब्दहरूमा चाहिँ प्रिफिक्स सफिक्स लागिसकेपछि मूल फर्मबाट चाहिँ यो एक्जेक्टिभ थियो ह्याप्पी है, हामीले यहाँ नाउन पनि हेऱ्यौँ, एडभर्ब पनि हेऱ्यौँ र त्यसरी अर्को एक्जेक्टिभ पनि हेऱ्यौँ। यसरी चाहिँ विभिन्न अपरेसनहरू भनौँ शब्दहरूमा चल्दाखेरि चाहिँ दिनको विभिन्न रूपहरू आउँछ, जुन चाहिँ यो चाहिँ मोर्फोलोजीको लेभलको एनालाइसिस भयो। त्यहाँभन्दा माथि उठिसकेपछि
अब हामी के हेर्छौँ भने त्यसरी शब्द चाहिँ कुन शब्द मिल्न सक्छ, सबै शब्दलाई सबै शब्दसँग मिलाउन सकिँदैन। जस्तो इङ्ग्लिसमा चाहिँ सब्जेक्ट भर्ब अब्जेक्ट टु एग्रिमेन्ट छ, जस्तो आई गो टु कलेज, आई गो टु स्कुल भन्यो भने नेपालीमा चाहिँ सब्जेक्ट अब्जेक्ट भर्ब हुन्छ। जस्तो म खाना खान्छु भन्यो भने सब्जेक्ट अब्जेक्ट भर्ब। यसरी चाहिँ भाषा पछि चाहिँ आफ्ना चाहिँ कुन शब्दलाई कहाँ जोड्न सकिन्छ, अथवा भनौँ यो स्ट्रक्चरमा हेर्नु पर्दाखेरि चाहिँ नाउन भर्बको कम्बिनेसन कस्तो हुनसक्छ, नाउन र भर्ब अनि प्रिपोजिसन अनि अरू सबै पार्ट अफ स्पिचहरू जुन छन् ती पार्ट अफ स्पिच फलो गर्ने सबै शब्दहरूलाई चाहिँ कुन रुलले बाइन्ड गरेको छ। जस्तो मैले भर्खरै नेपालीको छुट्टै रुल प्रस्तुत गरेँ, इङ्ग्लिसको छुट्टै रुल छ, अरू कुनै ल्याङ्ग्वेजको अरू कुनै छुट्टै रुल हुन्छ है। यसरी चाहिँ विभिन्न भाषा पछिका फरक रुलहरू आइपुग्छन् जुन चाहिँ यो सिन्ट्याक्स अन्तर्गत अध्ययन गरिन्छ। सिमान्टिक्समा चाहिँ हामी के को अध्ययन गर्छौँ भने अब एक लेयर माथि गइयो। यहाँ सिमान्टिक्समा हामी के को अध्ययन गर्छौँ भने शब्द त बनाइयो है, तर सबै रुल फलो गर्ने सबै सेन्टेन्सहरू सबै वाक्यहरू चाहिँ तिनले अर्थ राख्दैनन्। जस्तै अङ्ग्रेजीमा एउटा एकदमै फेमस एक्जाम्पल छ यो नोम चोम्स्कीबाट। जस्तो यहाँ यो हेर्नुभयो भने कलरलेस ग्रिन आइडियाज स्लिप फ्युरियसली भनेको छ होइन यो सेन्टेन्समा। यो सेन्टेन्सको कुनै अर्थ लाग्दैन, यो ननसेन्स सेन्टेन्स हो। तर यदि तपाईँले यहाँ सिन्ट्याक्स चेक गर्नुभयो भने यो पर्फेक्टली सिन्ट्याक्टिकल्ली भ्यालिड, ग्रामेटिकल्ली भेरी करेक्ट सेन्टेन्स हो। यसमा तपाईँले खालि यो कलरलेस ग्रिन आइडियाजलाई तपाईँले लेजी ब्राउन डग स्लिप्स ह्याप्पिली भन्यो भने त्यो सेन्टेन्सले अर्थ पनि राख्छ, त्यो सेन्टेन्स ग्रामेटिकली करेक्ट पनि छ। यो सेन्टेन्स ग्रामेटिकली करेक्ट थियो तर यसले चाहिँ अर्थ राख्दैन। सिमान्टिक्समा एक्ज्याक्टली यही नै स्टडी हुन्छ। हरेक सिन्ट्याक्टिकल्ली करेक्ट अथवा ग्रामेटिकली करेक्ट सेन्टेन्सहरू चाहिँ सिमान्टिकल्ली भ्यालिड हुँदैनन्, कुनै ननसेन्स हुन्छन्, कुनै चाहिँ भ्यालिड हुन्छ। केले तिनलाई ननसेन्स बनाउँछ, केले तिनलाई इनभ्यालिड गराउँछ भन्ने कुराको स्टडी चाहिँ सिमान्टिक्स लेयरमा आउने हो। र फाइनली यो प्राग्मेटिक्स लेयर चाहिँ सिमान्टिक्स भन्दा पनि माथि उठेर हुन्छ। जस्तो यहाँ मैले एउटा रमाइलो इक्जाम्पल राखेको छु। हामीले जुन शब्द बोलिन्छ अथवा जुन वाक्य बनाइन्छ, जस्तो भनौँ न ठोक ठोक त्यसलाई ठोक भन्ने जुन सेन्टेन्स छ, कुनै सिनेमा हलमा सिनेमा हामी हेर्न गइरहेको छौँ र राजेश हमालले कसैलाई एकदमै भिलेनलाई गुन्डालाई पिटिरहेको अवस्था छ भने त्यसमा कोही सिनेमा हलमा करायो भने त्यसको अर्थ अब त्यसलाई कसरी बुझ्ने है। उसले कसैले त्यो भन्दैमा राजेश हमालले त्यो व्यक्तिलाई त्यसरी पिट्ने पनि होइन र प्लस त्यहाँ जो सिनेमा हेरिरहेछन् अरूले पनि त्यसको त्यही अर्थ लिने होइन कि खालि रमाइलोको रूपमा मात्रै लिने हो भने। अब यसैलाई फेरि कतैपट्टि अब नेपालीमा हाम्रो आन्दोलन एकदमै पपुलर छ है, त्यो आन्दोलनको क्रममा कसैले ठोक ठोक भन्यो भने चाहिँ सबै अरू साइडका व्यक्तिले पनि अरू कसैलाई चाहिँ गएर पिट्ने हो कि। यसरी चाहिँ एउटै शब्द अथवा एउटै वाक्यले भने पनि त्यसको चाहिँ कुन सन्दर्भमा भनिएको छ भन्ने कुराको त्यसलाई चाहिँ फरक पार्ने भएर त्यो चाहिँ प्राग्मेटिक्स यो अन्तर्गतको स्टडी चाहिँ त्यसमा आउँछ। यिनीहरू चाहिँ बिल्डिङ ब्लक अफ एनएलपी भनेर भन्छ। एकको तहमाथि अर्को थपिँदै गएपछि हाम्रो एनएलपीको स्टडी चाहिँ कम्प्लिट हुन्छ। अब त्यो त बिल्डिङ ब्लक भयो। अब त्यसलाई कसरी फलो गर्ने भन्दाखेरि मुख्यतः 3वटा तरिका छन्। इनफ्याक्ट यो तेस्रो तरिका चाहिँ यो दोस्रो तरिका माथि बिल्डअप भएको तरिका हो, तर यसलाई अलिकति डिस्टिङ्ग्विस किन गर्नुपर्छ भन्ने क्रममा एकछिनमा आउँछु। पहिलो तरिका छ रुल बेस्ड एप्रोच है। रुल बेस्ड एप्रोच भन्ने चाहिँ हामीले एउटा एक्जाम्पल रुल हेरिहाल्यौँ। यस्ता रुलहरू चाहिँ हामीले भाषा पछि चाहिँ फरक रुलहरू भेटाउन सक्यौँ। तिनलाई फरक रुललाई हामीले स्टोर गऱ्यौँ भने त्यो हाम्रो रुल बेस्ड सिस्टम भयो होइन। जस्तो हामीले रुल के लाउन सक्यौँ भने कुन शब्दमा कुन प्रिफिक्स लाग्छ, कुन सफिक्स लाग्छ भन्ने कुरा। अब यो भाषाको अध्ययन पछि आउँछ। यिनलाई भन्छ डिस्क्रिप्टिभ ग्रामर। पहिला भाषा अध्ययन गरियो, भाषा अध्ययन गरेपछि त्यहाँ कस्तो हुँदो रहेछ, कुन शब्दमा के उपसर्ग प्रत्यय लाग्न सक्छन्, कुन के अरे पार्ट अफ स्पिच भनौँ न हाम्रो विशेषणदेखि लिएर नाम सर्वनामहरू कुन कहाँ कसरी जोडिन सक्छन् भन्ने कुराको सबै अध्ययन गरिसकेपछि त्यो रुल एउटा हामीले पत्ता लगाउन सक्यौँ। त्यही रुललाई चाहिँ कम्प्युटरमा स्टोर गरिसकेपछि अब त्यो रुल अनुसार बन्ने टेक्स्टहरू जुन छ त्यो चाहिँ भ्यालिड छ कि इनभ्यालिड छ भन्ने कुरा कम्प्युटरले सजिलै पत्ता लगाउन सक्यो। कम्प्युटर इज भेरी गुड फर रुल बेस्ड इन्जिन्स होइन, यो हामीलाई थाहा भएको कुरा हो। त्यही भएर चाहिँ त्यसरी रुल डेभलप गरेर अनि त्यो रुललाई एप्लाई गरिसकेपछि एनएलपी गर्न सक्यो। त्यो चाहिँ रुल बेस्ड एप्रोच हो। र अहिलेको अवस्थामा आउँदाखेरि हालको अवस्था हेर्दाखेरि चाहिँ त्यो चाहिँ अलिक पुरानो मोडल भइसक्यो है। अब नयाँ मोडलहरूमा चाहिँ यिनीहरू दुईवटा छ, त्यसमा एकछिनमा आउँछु। तर रुल बेस्डको चाहिँ फिचर भनेकै पहिला शब्दको लेभलमा रुलहरू सिक्न सकियो, लेक्सिकल रुल्स भनियो त्यसलाई है।
अनि अर्को चाहिँ सिन्ट्याक्टिक रुल्स भन्यो जुन चाहिँ भर्खरै हामीले हेऱ्यौँ यस किसिमका रुलहरू चाहिँ सिन्ट्याक्टिक रुल्स भयो प्लस यसमा अरू केही रुलहरू पनि छ जस्तो रेगुलर एक्सप्रेसन तपाईँहरूले सुन्नु भएको छैन है अर्को स्लाइडमा यसको एक्जाम्पल छ एउटा म देखाउँछु टेम्प्लेट्स यी सबैको एक्जाम्पल चाहिँ फलोइङ स्लाइडमा छ एकछिन वेट गर्नुहोस् तर त्यो जानुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने रुल बेस्डले किन पपुलारिटी लियो अथवा रुल बेस्डबाट किन सुरु गर्यो भने सबभन्दा पहिले चाहिँ तिनीहरू रिलायबल भयो रुल्स लेख्ने बित्तिकै a + b = c लेख्यो भने a + b लेख्ने ठाउँमा d आयो भने त्यो रुल बेस्ड इन्जिनले के चेक गर्न सक्छ भन्दाखेरि यो कुरा मिलेन है भन्ने कुरा सजिलै हेर्न सक्यो इन्टरप्रेटेबल भयो त्यो इन्टरप्रेटेबल भन्नुको अर्थ कम्प्युटरमा लेखेको रुललाई यदि मैले केही समय लिएर पेपरमा वर्कआउट गरेँ भने मैले चेक गर्न सकेँ कम्प्युटरले दिएको आउटपुट र मेरो रुलबाट बनेको आउटपुट मिलेन भने मैले चेक गर्न सकेँ इन्टरप्रेटेबल भनेकै ह्युमन मानिसको दिमागले चाहिँ त्यसलाई त्यो कम्प्युटरमा लेखेको कुराहरूलाई सजिलै बुझ्न सक्ने भयो अनि चेक गर्न सक्ने भयो अनि तर यसको बेफाइदा चाहिँ के भयो भने पोइन्ट नम्बर 4 मा मैले के लेखेँ भने त्यस्ता रुलहरू चाहिँ बनाउन र मेन्टेन गर्न बडो गाह्रो छ है बनाउन किन गाह्रो छ भने भाषा असाध्यै विचित्रको चिज हो यो कुनै धेरै अपवादहरू भेटिन्छन् है तपाईँ एउटा कुनै रुल लिएर आउनुहोस् भने फेरि त्यसका अपवाद आउँछन् अपवादका पनि फेरि अपवादहरू आउँछन् तिनी विभिन्न समस्या त्यहाँ भयो र अर्को कुरो त्यसरी चाहिँ भाषै पछि त्यसलाई मेन्टेन गर्नलाई फेरि त्यो किसिमको ज्ञान भएको व्यक्ति पनि चाहियो यो भाषा विज्ञानमा काम गर्ने व्यक्ति र कम्प्युटर साइन्समा काम गर्ने व्यक्ति यी दुईटाको मिलनपछि मात्रै कम्प्युटरमा चाहिँ हामीले युज गर्न सकिने सजिलो खालको ग्रामर आउन सक्छ र त्यो दुईटै मिलान गर्नु यो निकै यो च्यालेन्जिङ कुरा छ यो विद्यार्थी हुँदा त्यति थाहा नहोला तर विद्यार्थी अवस्थापछि जुन यो व्यावसायिक फिल्डमा लागिन्छ त्यो लागिसकेपछि के थाहा हुन्छ भने आफ्नो लाइनको आफ्नो डोमेनको व्यक्ति र अर्को डोमेनको व्यक्ति बिचमा कम्युनिकेसन गर्ने गाह्रो छ एउटा कुरा अर्को कुरा कम्युनिकेसन गरिसकेपछि टाइ अप वर्क गर्न झन् गाह्रो छ र थर्डमा चाहिँ त्यसरी आएको आउटपुटलाई फेरि मेन्टेन गरेर त्यसलाई फेरि भनौँ न क्रिएसन गर्ने मात्रै कुरो भएन त्यसलाई लङ टर्म मेन्टेन गर्नु फेरि अर्को तेस्रो च्यालेन्ज त्यसमा छ यी सबै कुराहरूले गर्दाखेरि चाहिँ यसलाई कम्प्लिकेटेड गराउँछ मैले अघि मेन्सन गरेको एक्जाम्पलहरू म यहाँ देखाउन चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई कतिलाई थाहा होला नहोला के एक्जाम्पल यहाँ हेरिहालौँ रेगुलर एक्सप्रेसन भनेको के हो भने रेगुलर एक्सप्रेसन भनेको यस्तै प्याटर्न लेख्न सकिन्छ यहाँ यो रेगुलर एक्सप्रेसन हो है अनि यो रेगुलर एक्सप्रेसनलाई मैले कुनै टेक्स्टमा चेक गर्न खोज्दैछु मैले यो रुल लाएर के गर्न खोजिरहेको छु भने यो टेक्स्टबाट मैले इमेल एड्रेसहरू एक्सट्र्याक्ट गर्न खोजिरहेको छु यो मेरो इन्फर्मेसन एक्सट्र्याक्सनको युज केस भयो मसँग यस्तो टेक्स्ट छ यहाँ यसमा के इमेल एड्रेसहरू छन् जस्तो यो र यो अनि अर्को इमेल एड्रेस जस्ता देखिने चिजहरू पनि छन् यो मैले आफैले बनाएको एक्जाम्पल हो यो ट्विटर ह्यान्डल जुन चाहिँ यस्तो सिम्बलबाट सुरु हुन्छ त्यस्तो छ मलाई यहाँबाट चाहिँ इमेल एड्रेस मात्र रिट्रिभ गर्नु छ यो पार्ट र यो पार्ट मात्र रिट्रिभ गर्नु छ भने यो केसमा मैले एउटा रेगुलर एक्सप्रेसन लेख्न सक्छु तपाईहरुले रेगुलर एक्सप्रेसन के हो भन्ने कुरा गुगलमा गएर सर्च गरेर पढ्न सक्नुहुन्छ यहाँ एउटा डेमो मात्रै यो एक्सप्रेसन यो मेरो एउटा एक्जाम्पल एक्सप्रेसन हो यसले के भन्छ भने ए देखि जेड सम्मको जति पनि क्यारेक्टरहरू छ त्यसबाट सुरु गरौँ है हरेक वर्ड पछि जस्तो त्यसले यसलाई पनि म्याच गर्छ यसलाई पनि म्याच गर्छ सबैलाई म्याच गर्छ तर यस पछाडीको कन्डिसनले त्यसलाई फर्दर फिल्टर गर्छ ए देखि जेड सम्मको कुनै पनि क्यारेक्टर आउँदाखेरि भयो तर त्यसपछि मलाई चाहिँ यो सिम्बल चाहियो भनेपछि अब मेरो म्याचिङ चाहिँ यतिमा मात्रै जाने भयो यो र यो मात्रै म्याच हुने भयो है स्पेसलाई पनि मैले एलाउ गरेको छु यहाँ स्पेस देख्न सक्नुहुन्छ त्यही भएर यो स्पेस आए पनि यो यहाँसम्म म्याचिङ हुने भयो त्यसपछि फेरि मलाई ए देखि जेड सम्मको कुनै क्यारेक्टर चाहियो है सो यसले यहाँ पनि म्याचिङ हुने भयो यहाँ पनि म्याचिङ हुने भयो र यहाँ पनि म्याचिङ हुने भयो है यो चाहिँ किन म्याचिङ भएन भने सुरुवाती नै यो सिम्बलबाट भयो तर सुरुवातमा मलाई यो सिम्बल भन्दा अगाडि ए देखि जेड सम्मको कुनै क्यारेक्टर चाहिन्छ जुन चाहिँ यहाँ छैन र पछाडी चाहिँ मलाई .com चाहियो है यो .com भयो त्यसले गर्दाखेरि चाहिँ तपाईले यहाँ म्याच रिजल्ट देख्न सक्नुहुन्छ यसले चाहिँ दुईटा इमेल एड्रेस यो टेक्स्टबाट पत्ता लगायो र यो केसमा मेरो इन्फर्मेसन एक्सट्र्याक्सन चाहिँ सक्सेसफुल भयो है यसरी रेगुलर एक्सप्रेसनले काम गर्छ टेम्प्लेटको एक्जाम्पल तपाईहरुले यदि इमेल सिस्टममा मेल मर्जको फिचर हेर्नु भएको छ भने जस्तो के गर्न सकिन्छ भने एउटा सेम टेक्स्ट जस्तो हामीले मेरी क्रिसमस एन्ड ह्यापी न्यू इयर भनेर कसैलाई पठाउन खोज्यौं सरी त्यो चाहिँ हामीले अर्गनाइजेसनको सबै स्टाफलाई पठाउन खोज्यौं हैन मानौ कि अर्गनाइजेसन 300 वटा स्टाफ छ भने ती सबैको इमेल एड्रेस त्यहाँ 2 मा अथवा सीसी एड्रेसमा टाइप गरेर गाह्रो हुन्छ हैन मेल मर्ज फिचरले के गर्छ भने तिनी सबैको इन्फर्मेसन कतै स्टोर भएको छ भने ती सबै इमेल एड्रेसलाई लिएर अनि त्यो x को ठाउँमा यो x भन्ने भेरिएबल भन्ने बुझ्नुस् है अनि x भेरिएबल लिइसकेपछि जस्तो मेरो नाम विकास हो भने
डियर विकास मेरी क्रिसमस एन्ड ह्याप्पी न्यू इयर भनेर मलाई इमेल आयो, तर अरू कोही सरलाई अथवा अरू कोहीलाई जसको नाम फरक छ उनीहरूलाई चाहिँ आफ्नो आफ्नो प्रपर नाम चाहिँ एक्समा सब्स्टिट्युट भएर अनि इमेल एड्रेस सही इमेल एड्रेसमा चाहिँ उहाँहरूलाई जाने भयो है। यो चाहिँ टेम्प्लेटको इक्जाम्पल भयो। त्योभन्दा अलि माथि उठ्दाखेरि अब यो सबैका आफ्नो आफ्नो लिमिटेसन छन्। अब म धेरै डिटेलमा जान चाहन्न, तर यो लिमिटेड छ। त्योभन्दा अलि केही फ्लेक्सिबल यो छ, तर योभन्दा यो पनि लिमिटेड भइसकेपछि कम्पिटिसनल ग्रामरको कन्सेप्ट आयो। यहाँ अलिकति स्लाइडहरूले कम्पिटिसनल ग्रामरको कन्सेप्ट आयो। कम्पिटिसनल ग्रामरमा के हुन्छ भने हामीले चाहिँ ल्याङ्ग्वेजको रुललाई यसरी ट्रीको स्ट्रक्चरमा इन्क्लुड गर्न खोज्छौँ है। जस्तो यहाँ चाहिँ सब्जेक्ट अनि सब्जेक्ट चाहिँ सेन्टेन्स चाहिँ नाउन फ्रेज र भर्ब फ्रेजबाट बन्छ भनेर भन्यो। अनि नाउन फ्रेजमा कुनै एउटा नाउन लियौँ है। अनि भर्ब फ्रेजमा चाहिँ भर्ब फ्रेज फेरि भर्ब फ्रेज भन्नलाई चाहिँ भर्ब र नाउन चाहिन्छ भनेर भन्यौँ। अनि अब यसरी चाहिँ यी नाउन भर्ब एन्ड नाउन फ्रेजमा चाहिँ हामीले प्रपर भ्यालुहरू रिप्लेस गर्यो भने अब हामीले जन हेट्स म्यारी भन्ने ट्री मात्रै पाउँदैनौँ कि जस्तो अर्को कुनै जस्तै म्यारी हेट्स जन पनि पाइयो, अथवा हेट्सको ठाउँमा लभ्स राखियो भने जन लभ्स म्यारी पाइयो। त्यसै गरी अर्को कुनै ट्री चाहिँ जुन चाहिँ भर्ब फ्रेजलाई मोडिफाई गर्न मिल्ने ट्री छ है। भर्ब फ्रेजलाई चाहिँ केले मोडिफाई गर्न सक्छ भने एडभर्बले मोडिफाई गर्न सक्छ। यहाँ रियल्ली चाहिँ एडभर्ब भयो। अब यो यस्तो ट्रीलाई यहाँ भित्र इन्सर्ट गरेपछि फेरि हामीले के पाउन सक्छौँ भने जन रियली हेट्स मेरी यसरी पाउन सक्यौँ है। त्यसै गरी मैले भर्खरै भने जस्तै यहाँ जन हेट्स मेरी यो लेक्सिकल आइटम जुन छ यो एन्ड वर्ड है, यिनलाई चाहिँ अरू कुनै प्रपर जस्तो हेट्सको ठाउँमा लभ्स राख्न सक्यो किनभने दुइटै भर्ब हुन् है। त्यो गऱ्यो भने हामीले जन रियली लभ्स मेरी भन्ने पाइयो। यसरी चाहिँ यसलाई भन्छ कम्पिटिसनल ग्रामर। अब यसको पनि आफ्नै ठुलो ब्याकग्राउन्ड छ र स्टडी छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। कम्पिटिसनल ग्रामर भनेर खोज्नुहोस्, त्यहाँ एलएफसी टिएजी यिनी विभिन्न ग्रामरहरू भेटिन्छ है। किवर्ड चाहिँ कम्पिटिसनल ग्रामर इफ यु आर इन्ट्रेस्टेड। यी सबै चाहिँ रुल बेस्ड एप्रोचका एक्जाम्पलहरू भयो। अब दोस्रो नम्बरको एप्रोचमा जाउँ। यहाँ जुन अगाडि मैले मेन्सन गरेको थिएँ यहाँ है स्ट्याटिस्टिकल एप्रोच। यसमा चाहिँ रुल बेस्ड भन्दा माथि उठ्न परिसकेपछि रुल बेस्डले गर्न सक्ने केही कुराहरू छन्। लिमिटेसन अघि मैले भनिहालेँ, हार्ड टु बिल्ड एन्ड मेन्टेन। त्यो भइसकेपछि मान्छेलाई चाहिँ प्रोबेबिलिस्टिक मोडलमा इन्ट्रेस्ट हुँदै आयो। प्रोबेबिलिस्टिक मोडलको एउटा सानो इक्जाम्पल चाहिँ म यहाँ देखाउन खोजिरहेको छु। जस्तो एउटा कुनै टेक्स्ट छ मान्नुहोस् है, यो मैले जुनसुकै फिगर देख्नुहुन्छ नि यहाँ, जस्तै यसको तलपट्टि मैले सोर्स राखेको छु है। यसको तलपट्टि मैले सोर्स राखेको छु। किन राखेको भने एक त प्रपर एट्रिब्युसन दिनको लागि, यो अरू कसैको काम हो, मैले त्यतिकै यहाँ कपी पेस्ट गर्न मिल्दैन। र अर्को कुरा चाहिँ तपाईँले यो लिङ्क फलो गर्नु भने, यदि यो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो स्लाइड तपाईँहरूलाई हुन्छ, यो लिङ्क फलो गर्नु भने तपाईँले चाहिँ यो कन्टेन्टलाई पढेर अझ मैले यहाँ भनेका कुराहरू चाहिँ अझै विस्तृतमा पाउन सक्नुहुन्छ है। यो डिस्ट्रिब्युसन अफ वर्ड्सको चाहिँ आइडिया आयो, जहाँ चाहिँ के गर्न सकियो भने जस्तो वुड्स बिगेन टु ग्रो डार्क भन्ने एउटा कुनै सेन्टेन्स रहेछ। यस्ता सेन्टेन्सहरू चाहिँ बिग कलेक्सन अफ टेक्स्टमा चाहिँ धेरै आउँछ। जस्तो सेक्सपियरले लेखेको नोभेलको कलेक्सन भने नि मैले होइन, त्यसमा यस्तो सेन्टेन्स होला, यो लगायत अरू धेरै विभिन्न सेन्टेन्सहरू होला। त्यो ठुलो कर्पस भनेको चाहिँ कलेक्सन अफ टेक्स्ट है। हामीसँग विभिन्न धेरै कर्पसहरू छन्। जस्तो यो लिङ्कमा यो लिङ्क चाहिँ हेर्न नमिलेको रहेछ। एनिवे यो लिङ्कमा गएर तपाईँहरूले हेर्नुभयो भने, अहिले मैले यहाँ क्लिक गरिनँ, यसमा तपाईँहरूले चाहिँ ठुलो कर्पसहरू भेट्नुहुन्छ विभिन्न भाषामा। नेपालीमा पनि त्यहाँ कर्पसहरू छ। कर्पस भनेकै डिजिटाइज टेक्स्टको कलेक्सन भन्नु पर्नुहोस् है, ठुलो कलेक्सन। नेपालीमा पनि कर्पसहरू छ त्यहाँ हेर्नुभयो भने तपाईँले विभिन्न शब्दहरू अनि विभिन्न वाक्यहरू देख्नुहुन्छ, विभिन्न टेक्स्ट प्याराग्राफहरू देख्नुहुन्छ। त्यसबाट तपाईँले चाहिँ यो प्रोबेबिलिस्टिक मोडेलिङमा के यसको आधारभूत सिद्धान्त के हो भने कुन वर्डलाई कुन वर्डले पछाउँछ होइन। जस्तो हामीले शब्दहरू बनाउँदाखेरि वुड्स बिगेन टु ग्रो डार्क भनिन्छ भने वुड्स डार्क ग्रो टु बिगेन त्यस्तो भनिन्न नि होइन। त्यही भएर चाहिँ कुन शब्द कुन पछि आउँछ भन्ने कुराको प्रोबेबिलिस्टिक मोडल बनाउन सक्यो। डार्क भन्ने मात्रै शब्द चाहिँ त्यो कर्पसमा कतिचोटि रिपिट भएको छ अरूको तुलनामा भन्दाखेरि यति त्यसको प्रोबेबिलिटी भयो भने डार्क भन्दा चाहिँ ग्रो र डार्क सँगसँगै आइरहेको छ होइन। डार्क आउँदाखेरि त्यसको डार्क शब्द देखिन्छ भने त्यसको अगाडि ग्रो देखिने सम्भावना कति छ, यति छ होइन। डार्क शब्द छ भने त्यसको अगाडि टु ग्रो भन्ने देखिने शब्द कति छ, यति छ भनेपछि यसरी चाहिँ हामीले प्रोबेबिलिस्टिक मोडलमा चाहिँ यो किसिमको एस्टिमेटहरू निकाल्न सक्छौँ है। यसलाई भन्छ तपाईँले एउटा मात्रै वर्डको फ्रिक्वेन्सी काउन्ट गर्नुभएको छ भने त्यसलाई भने युनिग्राम। यदि दुईवटा वर्डको जस्तो यहाँ चाहिँ ग्रो डार्कको हामीले फ्रिक्वेन्सी हेरिरहेछ होइन,
ग्रोडाको फ्रिक्वेन्सीलाई भन्छ बाइग्राम, अनि त्योभन्दा माथिकोलाई यसलाई भन्छ ट्राइग्राम। यहाँ 3टा शब्दको फ्रिक्वेन्सीहरू छ र त्योभन्दा माथिकोलाई एनग्राम। एन चाहिँ तपाईँले अब 3, 4, 5 जति पनि रिप्लेस गर्न सक्नुभयो। यस किसिमको मोडलिङको फेजमा गयो, यसलाई भन्छ एनग्राम मोडलिङ है, ल्याङ्ग्वेज मोडल भन्छ यसलाई। यो एकदमै पपुलर भएर आयो र यसको खास एप्लिकेसन चाहिँ मेसिन ट्रान्सलेसनमा देखियो त्यो बेला, अनि पार्ट अफ स्पिच ट्यागिङमा देखियो। तर यो स्ट्याटिस्टिकल एप्रोचमा चाहिँ एउटा यसको प्रोमिनेन्ट यसको लिमिटेसन के भनौँ भने यसमा चाहिँ ह्युमन एक्सपर्टिज फेरि पनि चाहियो, किनभने कुन किसिमको टेक्स्टलाई एनालाइज गर्ने, पार्ट अफ स्पिच हेर्ने हो कि अथवा फिचर इन्जिनियरिङ भन्छ यहाँ। फेरि पनि यो टकको कारणले गर्दा मलाई धेरै त्यसो बोल्न मिल्दैन, तर तपाईँले फिचर इन्जिनियरिङ भनेर सर्च गर्नुभयो भने तपाईँले यसको लिमिटेसनहरू देख्न सक्नुहुन्छ है। स्ट्याटिस्टिकल एप्रोच मेनली चाहिँ यो ल्याङ्ग्वेज प्रोसेसिङ गर्नु पर्दाखेरि चाहिँ न्युरल नेटवर्क अहिले एकदम न्युरल नेटवर्कको जमाना छ, जुन चाहिँ मेरो यो थर्ड एप्रोच यसमा आइपुग्छ। त्योभन्दा अगाडिका जति पनि यी प्रोबेबिलिस्टिक मोडलमा बिल्ड भएका एप्रोचहरू थिए तिनलाई चाहिँ स्ट्याटिस्टिकल एप्रोच भनेर एउटा त्यो ग्रुप गर्न सकियो। र अहिलेको जमाना चाहिँ डिप लर्निङ मोडलको हो। डिप लर्निङ मोडल चाहिँ बुझ्नुभन्दा अगाडि न्युरल नेटवर्क के हो भनेर बुझ्नुपर्छ। अलिकति न्युरल नेटवर्क के हो भने बुझिसकेपछि डिप लर्निङ के हो भन्नेमा म फोकस गर्छु है। न्युरल नेटवर्कलाई एकदमै सामान्य एकदमै सरल, योभन्दा सरल सायद नहोला यो व्याख्यामा बुझ्नु पर्दाखेरि यस्तो एउटा मेसिन हो जहाँ चाहिँ तपाईँले यतापट्टि इनपुट दिनुहुन्छ र यो मेसिनले चाहिँ एउटा फङ्सन कम्प्युट गर्छ। यो फङ्सन भनेको के हो भने तपाईँले यता दिएको इनपुट, जस्तो तपाईँले ए र बी भन्ने दिनुभयो भने, जस्तो यहाँनिर चाहिँ ए भन्ने भेरिएबल हो, ए को कुनै भेल्यु आउला, यो तपाईँले बी दिनुभयो है, बी को भेल्यु। अब यसले के गर्छ भने यो भित्रको मेसिनलाई चाहिँ तपाईँले यो प्रोडक्सन सिस्टम मल्टिप्लिकेटिभ सिस्टम मान्नुभयो भने एलाई तपाईँले यो वेट भन्छ यसलाई, यो लिङ्कमा चाहिँ केही वेट एसाइन गर्नुहोस्, जस्तो W1, W2, W3, W4, W5, W6 है। यहाँ अलिकति नम्बरिङ बिग्रेछ, यसलाई 1 देखि 6 सम्म यहाँ आयो, 7 देखि 10 सम्म यहाँ आयो भन्ने एउटा एजम्सन गरौँ। सबै लेख्न मलाई एकदमै यो सानो स्पेस भएको भए मैले लेखिनँ। तर के बुझ्नुहोस् भने यहाँ तपाईँले ए दिनुभयो, यहाँ तपाईँले बी दिनुभयो। अब यहाँ W1 भन्ने वेट छ है, यो वेट मानिलिनुहोस् कि यो वेटको भेल्यु समथिङ हो। यसलाई सुरुमा त ऱ्यान्डमली एसाइन गरेको हुन्छ, जस्तो 0.2 दिन सक्यो यी सबै वेटहरूलाई होइन। तर यदि हामीलाई यस्तो फङ्सन लर्न गर्नु छ जहाँ चाहिँ 2a + 3b फङ्सन कम्प्युट गर्नु छ भने हामीले के गर्न सक्छौँ भने यो वेटको W1 = 2 राख्यौँ होइन, अनि यो W4 = 3 राख्यौँ भने यसलाई 2 दिनुहोस्, यसलाई 3 दिनुहोस् र बाँकी सबैलाई वेट चाहिँ 0 राखिदिनु भयो भने यो अब यो आउटपुटमा के आउँछ भने यहाँ चाहिँ यो मल्टिप्लाई गर्ने सिस्टम छ बुझ्नुहोस् है। यहाँ आएको इनपुटलाई यो वेटले मल्टिप्लाई गर्छ र यहाँ चाहिँ समेसन सिस्टम छ, यहाँ चाहिँ सम गर्छ भने तपाईँले दिएको यो ए लाई 2 टाइम्स मल्टिप्लाई भएपछि 2a भयो, अनि यहाँ चाहिँ 3 यो वेट 3 भएको हुनाले 3b भयो है। अब यसलाई सम गरौँ, अब यी बाँकी सबै वेट चाहिँ 0 छ है, त्यो भएर चाहिँ यहाँ आउँदाखेरि चाहिँ आउटपुट चाहिँ तपाईँले के भयो 2a + 3b। न्युरल नेटवर्कको बेसिक आधारभूत सिद्धान्त यति हो। इनपुटबाट आउटपुटमा जाँदाखेरि कुन चेन अफ फङ्सन एप्लाई गर्ने र कसरी एप्लाई गर्ने भन्ने कुरालाई एउटा नेटवर्कको स्ट्रक्चरमा अर्गनाइज गरेको भएर यसलाई न्युरल नेटवर्क भनेको हो। अब यहाँ त मैले साह्रै सानो सजिलो इक्जाम्पल दिएँ होइन, तर रियल लाइफमा के हुन्छ भने यस्तो सजिलो इनपुट र यस्तो सजिलो आउटपुट हुँदैन। रियल लाइफमा के हुन्छ भने इनपुटमा इमेज आउँछ, यहाँ इमेज आइसकेपछि तपाईँको के हुन्छ भने इमेजको डाइमेन्सन हुन्छ, जस्तो 2x4 डाइमेन्सनको भयो भने हामीसँग यदि 1 पिक्सल पर डाइमेन्सन गर्ने भने 8वटा पिक्सल भयो। त्यो 8वटा पिक्सललाई तपाईँले यहाँ 2टा नोड छ, तपाईँले 8वटा नोड थप्नुभयो भने इनपुटमा तपाईँको 8वटा नोड भयो, त्यो इचले एउटा पिक्सल लिन सक्यो। अनि यहाँ प्रोसेसिङ गरेपछि तपाईँको यहाँ चाहिँ आउटपुटमा चाहिँ त्यो इमेज क्याट हो कि डग हो कि अथवा जेसुकै हो त्यो गर्न सक्यो होइन। इमेजमा त्यो भयो भने टेक्स्टमा चाहिँ हामी यताबाट इनपुटमा टेक्स्ट दिन्छौँ र आउटपुटमा चाहिँ आउटपुटमा चाहिँ के चाहिएको त्यो प्रेडिक्सन गर्छौँ। त्यसको एक्जाम्पल चाहिँ अब आउने स्लाइडमा छ। तर न्युरल नेटवर्कको बेसिक स्ट्रक्चर यो हो। डिप न्युरल नेटवर्क चाहिँ कति बेला भन्छ भने यहाँ सजिलोको लागि मैले एउटा मात्रै यस्तो लेयर राखेँ, तर डिप न्युरल नेटवर्कको चाहिँ यस्ता लेयर चाहिँ प्रोसेसिङ लेयर भनौँ यसलाई, हिडन लेयर भन्छ यसलाई। यसमा चाहिँ कैयन हुन सक्छन् है, मिलियन्स बिलियन्स हुन सक्छ, त्यही भएर चाहिँ त्यसलाई डिप न्युरल नेटवर्क भन्यो। अब अहिलेको जमाना चाहिँ यो डिप न्युरल नेटवर्कको छ। सरी, यो न्युरल नेटवर्कमा के थाहा हुन्छ भने इनपुट हामीलाई थाहा हुन्छ। ट्रेनिङ एक्जाम्पल भनेको चाहिँ इनपुटलाई त्यो प्रपर इनपुटको आउटपुट के हो त्यो पनि हामीसँग सेटअप पहिले हुन्छ ट्रेनिङ एक्जाम्पलमा।
इनपुट र आउटपुट थाहा भइसकेपछि के गर्न सकिन्छ भने वेटलाई र्यान्डमली इनिसियलाइज गर्ने सुरुमा यो र्यान्डमली जस्तो यहाँ एक्जाम्पललाई 0.2 भने तर इनपुट र आउटपुट दुईटै थाहा भइसकेपछि यो नेटवर्कलाई ट्रेन गर्न मिल्छ त्यसलाई भन्छ लर्निङ त्यो लर्निङ गरिसकेपछि के हुन्छ भने यो वेटको चाहिँ एप्रोप्रिएट भ्यालुहरू चाहिँ सही भ्यालुहरू चाहिँ ठिक भ्यालुहरू चाहिँ हामी अपडेट गर्न सक्छौँ है राम्रो तरिकाले यो नेटवर्क ट्रेन भयो भने यसले के सिक्ने भयो भने y1 को भ्यालु चाहिँ 2 हुनुपर्छ र y4 को भ्यालु चाहिँ 3 हुनुपर्छ बाँकी सबै चाहिँ 0 हुनुपर्छ भन्ने कुरा यसले सिक्ने भयो र यसरी न्युरल नेटवर्क युज गरेर हामी टेक्स्ट प्रोसेसिङ गर्न सक्छौँ अब हामीले यहाँ के बुझ्नु पर्यो भने यो इनपुटमा 0 र 1 दिने भन्यौँ आउटपुटमा पनि 0 र 1 दिने भन्यौँ अब टेक्स्टलाई कसरी 0 र 1 मा कन्भर्ट गर्ने त द्याट्स द बिगर प्रब्लम हैन त्यो क्वेशन यहाँ एड्रेस गरेको छु मैले हामीसँग टेक्स्ट छ हामीलाई इनपुट र आउटपुटमा न्युरल नेटवर्क युज गर्नलाई चाहिँ 0 र 1 को स्ट्रक्चर चाहिन्छ अब कसरी गर्ने त हैन आउटपुटमा चाहिँ कसरी गर्न सकियो भने आउटपुट भनेको यो नोड आउटपुटमा चाहिँ कसरी गर्न सकियो भने एप्लिकेसन डिपेन्डेन्ट भयो जस्तो फर एक्जाम्पल सेन्टिमेन्ट एनालाइसिस गर्नु छ भने हामीसँग आउटपुट क्याटेगोरिज के होला पोजिटिभ सेन्टिमेन्ट न्युट्रल सेन्टिमेन्ट र नेगेटिभ सेन्टिमेन्ट हैन यसलाई हामीले चाहिँ डिजिटाइज रूपमा भन्नुपर्दाखेरि कुनैलाई 0 मानौँ अर्कोलाई 1 मानौँ र अर्कोलाई 2 मानौँ यसो गर्दा हामी न्युमेरिक फर्ममा गयो आउटपुटको केसमा इनपुटमा चाहिँ कसरी गर्ने भने इनपुट भनेको यो लेयर है टेक्स्ट फिड गर्दाखेरि त्यसलाई कसरी डिजिटाइज गर्ने भन्ने चाहिँ अलिकति च्यालेन्जिङ छ त्यो गर्नलाई धेरैवटा तरिका छ तर सजिलोको लागि मैले दुईटा मात्रै यहाँ मेन्सन गर्छु फर्स्टमा भन्छ वन हट इन्कोडिङ तपाईले गुगलमा यो टर्म राखेर सर्च गर्न सक्नुहुन्छ रिजल्ट पाउनुहुन्छ है वन हट इन्कोडिङमा के गरिन्छ भने तपाईका शब्दहरू जति पनि छन् टेक्स्टमा त्यो शब्दहरूलाई कुनै नम्बर दिनुस् है र्यान्डमली युनिक भ्यालु दिनुस् जस्तो यहाँ डिक्सनरी छ हैन यो डिक्सनरीमा मैले टी भन्ने शब्दलाई 0 दिए कफीलाई 1 दिए ब्रेकफास्टलाई 2 दिए र अरु कुनै शब्दहरू जुन चाहिँ त्यति फ्रिक्वेन्ट थिएन मानिलियौ कि 10 लाख शब्द भएको कर्पसमा त्यो शब्द चाहिँ एकचोटी मात्र देखा परेछ भने त्यस्तो शब्द चाहिँ त्यति इम्पोर्टेन्ट नहोला त्यस्ता सबै शब्दहरूलाई चाहिँ एउटा क्याटेगोरी दियौ रेयर वर्ड्स भन्ने त्यसलाई चाहिँ भनौं त्यसको चाहिँ न्युमेरिक भ्यालु चाहिँ 3 हो भनेर यिनी चाहिँ के हो त भन्दाखेरि यो शब्दको लागि चाहिँ डिजिटल लेबलिङहरु मात्रै हुन् यिनको आफैमा कुनै भ्यालु हुँदैन 0 1 2 ब्रेकफास्टलाई 3 दिए टी लाई 1 दिए पनि हुन्छ है तर एउटा युनिक म्यापिङ चाहिँ गर्नु पर्यो र अर्को छ अब यसका पनि आफ्नै लिमिटेसन छन् किनभने ट्रेनिङ टाइममा देखिएका शब्दहरू चाहिँ टेस्ट टाइममा नदेखिन सक्छन् त्यसले गर्दा इस्यु आउँछ अब तपाई फलो गर्नुस् म धेरै डिटेलमा जादिनँ अर्को तरिका छ क्यारेक्टर बेस्ड इन्कोडिङ यसमा चाहिँ के गर्ने भने अब शब्दमा त्यो समस्या आइसकेपछि अब क्यारेक्टर बेस्डमा जाम कुनै पनि शब्दलाई चाहिँ वी क्यान सी इट एज अ चेन अफ क्यारेक्टर्स हैन जस्तो टीईए भन्ने शब्दमा चाहिँ मैले टी क्यारेक्टर देखेँ ई देखेँ ए देखेँ यदि मैले यो किसिमको नोटेसन युज गर्छु यो चाहिँ हाम्रो इंग्लिश अल्फाबेट भयो ए देखि जेड सम्म ए लाई 0 भनौं बी लाई 1 भनौं भने अब मैले यसलाई कसरी रिप्रेजेन्ट गर्न सक्छु भन्दा टी मा आइपुग्दाखेरि काउन्ट कति हुन्छ मेबी अराउन्ड 20 21 समथिङ के हुन्छ ई मा आइपुग्दा 5 ए मा आउँदाखेरि 1 सरी 0 बाट सुरु भयो है यसरी चाहिँ अब टी को रिप्रेजेन्टेसन चाहिँ 0 हैन कि 25 0 र 1 तीनटा यस्ता सिम्बलहरुको सिक्वेन्सको रूपमा हामीले टी भन्ने शब्दलाई रिप्रेजेन्ट गर्न सक्यौं तर यो यसको फाइदा तपाईहरुले देख्नुभयो होला रेयर वर्ड्सहरु भन्ने आउँदैन किनभने सबै इंग्लिशको सबै क्यारेक्टरको म्यापिङ भइसकेपछि त्यो सबै शब्दहरु देखिएको हुने भयो तर यसले चाहिँ के माग्छ भने एक्सटेन्सिभ प्रोसेसिङ पावर माग्छ है यो चाहिँ दिस इज अ कम्प्युटेसनली एक्सपेन्सिभ प्रोसेस एनीवे तपाईहरुलाई त्यो सरसर्ती त्यो मैले म्यापिङको तरिका सिकाएँ अब यहाँ चाहिँ मैले एउटा यो रिभोल्युसन नै भन्नुपर्छ सायद 2012 को अन्त्यतिर चाहिँ एउटा एकदमै एनएलपी वर्ल्डलाई नै नयाँ दिशामा लाने किसिमको वर्क आयो बेस्ड अन न्युरल नेटवर्क्स त्यो वर्क चाहिँ वर्ड टु भेक भन्ने हो यो पनि तपाईहरुले सर्च गर्नु भने देख्नुहुन्छ यो वर्ड टु भेकमा के गरियो भने न्युरल नेटवर्क युज गरेर अहिले मैले जुन एक्जाम्पल दिएको थिएँ नि जस्तो कुन वर्ड पछि के आउँछ भन्ने यो किसिमको एक्जाम्पल है यो किसिमको लर्निङ हो तर अब न्युरल नेटवर्क युज गरेर त्यसलाई चाहिँ मोर पावरफुल बनाइयो रोबस्टनेस आयो यसमा के गरियो भने कर्पसमा भएको सेन्टेन्सहरुलाई जस्तो यहाँ मसँग एउटा सेन्टेन्स छ द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग भन्ने छ यसमा विन्डो साइज 5 मानौं है यहाँ लास्ट सेन्टेन्सबाट हेरे पनि सही हुन्छ 1 2 3 4 5 कुनै पनि विन्डोमा हामीले 5 वटा शब्दहरुको सेटलाई विन्डो मान्यौं अब त्यसमा हामी के गर्न सक्छौं भने यो कन्टेक्स्ट वर्ड भनौं बीचको शब्दलाई कन्टेक्स्ट वर्ड भनौं फक्स हैन फक्स आउँदाखेरि
फक्सको अगाडि र पछाडि के त्यसको कन्टेक्स्टमा आउने शब्दहरू के छ जस्तो फक्स आउँदाखेरि क्विक भन्ने शब्द त्यसको कन्टेक्स्टमा पर्यो फक्सको शब्दको लागि ब्राउन भन्ने शब्द कन्टेक्स्टमा पर्यो फक्सको लागि जम्प्स र फक्सको लागि ओभर यिनी चाहिँ यतापट्टि चाहिँ कन्टेक्स्ट वर्ड भयो हैन अनि यो चाहिँ के भन्नु भने जुन शब्द हेरेको त्यो मुख्य शब्द हो यसरी हामीले यो विन्डो साइज 5 राख्दाखेरि कुनै पनि शब्दका अगाडि र पछाडि आसपासमा के शब्दहरू आउँछन् भन्ने कुराको यदि यस किसिमको हामीले मोडलिङ गर्यौं भने अब हामीले यसलाई ट्रेनिङ नेटवर्कको रूपमा फिड गर्न सक्यौं अघि हामीले डिस्कस गरेको न्यूरल नेटवर्कमा स्लाइडिङ विन्डोमा छ यसलाई हेर्नुस् है मैले लास्ट एक्जाम्पलबाट किन सुरु गरे भने यहाँ पाँचवटा शब्द देखाउन सजिलो थियो यहाँ पनि 5वटा शब्दहरू छ जस्तो ब्राउनको अगाडि के आइपुग्छ र ब्राउनको पछाडि के आइपुग्दैन के आउँछ भन्ने कुराको यहाँ म्यापिङ छ ब्राउनको अगाडि द क्विक अनि पछाडि फक्स र जम्प्स अब यहाँ चाहिँ हामीले क्विक भन्ने शब्दको लागि हेरेको थियौं पछाडि दुईटा शब्द छ हामीसँग तर अगाडिको कन्टेक्स्ट मिसिङ छ भन्नुको मतलब चाहिँ क्विकको अगाडि चाहिँ द आउँछ तर त्यो भन्दा अगाडि चाहिँ केही पनि आउँदैन सेन्टेन्स चाहिँ कम्प्लिट भयो अथवा सेन्टेन्स त्यहाँबाट सुरु भयो भन्ने इन्फर्मेसन भयो र यदि हामीले द भन्ने शब्दको लागि हेरेछौं भने दको अगाडि चाहिँ के खासै केही पनि आउँदो रहेछ है तर दको पछाडि आउन सक्ने अर्को मोस्ट प्रोबेबल शब्द चाहिँ क्विक रहेछ र ब्राउन रहेछ अब यो त एउटा सेन्टेन्सको लागि भयो यदि तपाईले ठूलो कर्पसमा हेर्नुभयो भने यस्तो ट्रेनिङ स्याम्पल तपाईले धेरै देख्नुहुन्छ हैन यो धेरै देखिसकेपछि यो ट्रेनिङ स्याम्पल अब तपाईले न्यूरल नेटवर्कमा फिड गरिसकेपछि त्यो न्यूरल नेटवर्कले के लर्न गर्छ भने आई थिंक अर्को स्लाइडमा होला त्यो न्यूरल नेटवर्कले के लर्न गर्छ भने कस्ता शब्द चाहिँ कुन कन्टेक्स्टमा आउन सक्छन् जस्तो हामीले हेर्यो भने यो चाहिँ वर्ड टु वेकको आउटपुट हो है कुनै एउटा इंग्लिश टेक्स्ट लियो अनि त्यसमा चाहिँ यस्तै ट्रेनिङ स्याम्पलबाट न्यूरल नेटवर्क ट्रेन गरिसकेपछि जुन आउटपुट आयो त्यो आउटपुट चाहिँ हामीले 2 डाइमेन्सनल पिक्चरमा प्लट गर्न सक्यौं यहाँ के देखिन्छ भने जस्तो रोम र लन्डन जुन छ नि यो रोम लन्डन पेरिस यी जति पनि छन् नि यी सबै चाहिँ के हुन् भने क्यापिटल सिटीहरु हुन् है हामीले यिनीहरुको यो चाहिँ अब भेक्टोरियल रिप्रेजेन्टेसन भन्छ यसलाई वर्ड भेक्टर हो यो वर्ड टु वेक भनेको वर्डलाई भेक्टरको रूपमा रिप्रेजेन्टेसन गर्ने यो भेक्टर स्पेसमा हामीले के देख्यौं भने यी तीनटा शब्दहरु चाहिँ एक आपसमा नजिक छन् तर इक्वली इम्पोर्टेन्ट के देखिन्छ भने यो भेक्टरबाट इटलीको दूरी जति छ भेक्टर स्पेसमा है त्यति नै लन्डनबाट इंग्ल्यान्डको दूरी लगभग रफली सिमिलर देखिन्छ भन्नुको मतलब के देखियो भने यी वर्डहरु र यी वर्डहरुको सन्दर्भ चाहिँ हैन यिनीहरुको भेक्टर डिस्टेन्स चाहिँ सिमिलर रहेछ यी वर्डले चाहिँ क्यापिटलको कन्सेप्ट क्याप्चर गरे भने यी वर्डहरुले चाहिँ कन्ट्रीको कन्सेप्ट क्याप्चर गरे यसरी चाहिँ विभिन्न कन्सेप्चुअल वर्डहरु विभिन्न वर्ड कन्सेप्टहरु बीचमा चाहिँ भेक्टोरियल दूरी चाहिँ कुन कति नजिक छ कुन कति टाढा छ त्यो एनालाइसिस भइसकेपछि चाहिँ कुन शब्द चाहिँ अरु शब्दको नजिकमा धेरै आउँछ कुन शब्द चाहिँ अरु शब्दकोबाट अलि धेरै टाढा छ भन्ने बुझिन्छ हैन जस्तो रोमको भेक्टरमा यो भेक्टर डिस्टेन्स एड गर्दाखेरि हामी इटली पुग्यो भने यही सेम भेक्टर डिस्टेन्स चाहिँ लन्डनमा एड गर्दाखेरि हामी इंग्ल्यान्ड पुग्यौं हैन यसले चाहिँ यो क्याटेगोरी अफ वर्ड्स हैज वन काइन्ड अफ सेन्स अनि यो क्याटेगोरी अफ वर्ड हैज अनदर डिफरेंट काइन्ड अफ सेन्स भन्ने देखाउँछ यसको एउटा एकदम फेमस एक्जाम्पल छ जुन चाहिँ त्यो ओरिजिनली पेपरमा मेन्सन गरिएको थियो त्यो एक्सपेरिमेन्टमा के देखियो भने किङ भन्ने शब्दको लागि जुन भेक्टर आएको थियो त्यो भेक्टरबाट चाहिँ म्यान भन्ने शब्दको लागि जुन भेक्टर आएको थियो त्यो भेक्टर घटाउँदा प्लस वुमनको जुन भेक्टर थियो त्यो भेक्टर एड गर्दा चाहिँ क्वीनको भेक्टर आयो हैन भनेको हामी यहाँ थियौं किङमा थियौं किङबाट हामीले म्यानको भेक्टर घटायौं र त्यसमा हामीले क्वीन यदि एड गर्यो भने हामी चाहिँ वुमेनमा पुग्यौं यसरी चाहिँ वर्डहरुको डिफरेन्ट एसोसिएसन वर्डहरुको कन्सेप्चुअल एसोसिएसन भयो यो खाली फ्रिक्वेन्सी बेस्ड भएन अहिलेको जस्तो कि यहाँको जस्तो फ्रिक्वेन्सी बेस्ड मात्रै भएन कि अब यहाँ निर आइपुग्दा त यसले के गर्यो भने विभिन्न वर्डहरुको बीचको कन्सेप्ट नै क्याप्चर गर्न सक्यो यसले गर्दाखेरि चाहिँ यो एकदम रिभोल्युसनाइज्ड आउटपुट हो यो र यसले पछि के गर्यो भने म अब धेरै विस्तृतमा बोल्न सम्भव छैन तर यसले चाहिँ यो न्यूरल नेटवर्कको चाहिँ टेक्स्टमा पनि इमेजमा न्यूरल नेटवर्क पपुलर भइसकेको थियो टेक्स्टमा पनि न्यूरल नेटवर्क चाहिँ त्यतिकै उपयोगी रहेछ है भन्ने कुरा यो देखाइदियो यसपछि चाहिँ विभिन्न यसमा थप प्र्याक्टिसहरु हुँदै गए विभिन्न एक्सपेरिमेन्टले विभिन्न नयाँ अहिलेको जमानामा त अहिले हामी ट्रान्सफर लर्निङमा आइपुगेका छौं तर वर्ड टु वेकबाट सुरु भएको जर्नी भनौं त्यसपछि आरएनएन आयो यो सबै टर्महरु तपाईले सर्च गर्न सक्नुहुन्छ है आरएनएन आयो जहाँ चाहिँ टेक्स्टलाई चाहिँ एउटा सिक्वेन्सको रूपमा प्रोसेस गर्ने न्यूरल नेटवर्कमा फिड गर्दाखेरि वर्डहरुलाई यहाँ जस्तो वर्डहरुलाई
यो र यो यहाँ एउटा वर्ड यो मान्यो अर्को वर्ड यो मान्यो भने हामीले चाहिँ अलि चाहिँ एउटा वर्डको अर्को वर्डसँग सम्बन्ध नभए जस्तो होइन त्यसरी फिट गर्यो भने यहाँ चाहिँ फिट गर्दाखेरि वर्ड एउटा सेन्टेन्सलाई चाहिँ वर्ड चेन अफ वर्ड्सको रूपमा फिट गर्ने र त्यो इन्फर्मेसनलाई क्याप्चर गर्ने तरिकाले यो नेटवर्क डिजाइन भयो रिकरेन्ट न्युरल नेटवर्क भन्छ यसलाई। त्यसमाथि विकसित भएर LSTM भन्ने आयो जहाँ चाहिँ न्युरल नेटवर्कको सबै नोडहरू जस्तो सबै वेटहरू र सबै नोडहरू चाहिँ जतिखेर सुकै उपयोगी हुँदैन कुनै नोडलाई चाहिँ ड्रप गर्न सकिन्छ अथवा कुनै वेटलाई चाहिँ फिल्टर गर्न सकिन्छ भन्ने कन्सेप्ट आयो। LSTMले अझ राम्रो रिजल्ट प्रड्युस गर्यो र मेसिन ट्रान्सलेसनमा स्पेसली यो न्युरल नेटवर्कको व्यापक एप्लिकेसन आयो। सिक्वेन्स टु सिक्वेन्स नेटवर्कमा इनपुटमा भएको जर्मनमा भएको टेक्स्टलाई आउटपुटमा भएको इङ्ग्लिसमा भएको टेक्स्टसँग म्याचिङ गर्नलाई कसरी न्युरल नेटवर्क युज गर्न सकिन्छ भन्ने एप्लिकेसन देखा पर्यो है। र त्योभन्दा माथि फेरि बट भन्ने आएको छ अहिले 2018 तिरमा को एन्डतिर आएको र यसले एकदमै पपुलारिटी गेन गरेको छ अहिले। तपाईँहरूले सर्च गर्नुहोस् अब यसमा फेरि डिटेलमा जानलाई कुनै अर्कै स्पेसलाइज टक राख्नुपर्छ। ट्रान्सफर लर्निङ कन्सेप्ट के हो भने तपाईँहरूले चाहिँ कुनै पनि न्युरल नेटवर्क ट्रेन गर्दाखेरि एक किसिमको कर्पसमा ट्रेन गर्नुभयो। फर इक्जाम्पल तपाईँहरूले चाहिँ भनौँ न विकिपिडियामा भएको टेक्स्ट इङ्ग्लिस विकिपिडियामा भएको टेक्स्टमा जति पनि टेक्स्ट छ त्यसमाथि तपाईँहरूले न्युरल नेटवर्क ट्रेन गर्नुभयो तर त्यसै ट्रेन गरेको नेटवर्कलाई अब तपाईँले केमा युज गर्न सक्नुहुन्छ अर्को कुनै डोमेनको टेक्स्ट जस्तो फर इक्जाम्पल फाइनेन्सियल एनालाइसिस को ब्याङ्कको डेटामा चाहिँ तपाईँले चाहिँ विकिपिडिया टेक्स्टमा ट्रेन भएको नेटवर्कलाई लिएर आएर जुन जसरी ट्रेन भएको छ त्यसलाई लिएर आएर तपाईँले चाहिँ अब त्यो मोडल त्यसबाट चाहिँ सुरुवात गरेर तपाईँले चाहिँ ब्याङ्कको डेटामा चाहिँ काम गर्नुभयो भने त्यसले चाहिँ अझ राम्रो रिजल्ट दिने भन्ने देखा परेको छ। यसलाई भन्छ ट्रान्सफर लर्निङ है। सरसर्ती चाहिँ त्यो अब त यो टक एन्ड गर्नुभन्दा अगाडि मैले चाहिँ तपाईँहरूलाई मोटिभेट गर्नलाई केही इन्टरनेटबाट चाहिँ एक्जाम्पल कलेक्ट गरेको छु त्यो प्रेजेन्ट गर्छु र त्यसपछि चाहिँ विरोध सरले चाहिँ फेरि इन्डस्ट्रियल पर्सपेक्टिभबाट पनि त्यसलाई प्रेजेन्ट गर्नु होला। फर्स्टमा एक्जाम्पल यो वर्ड टु वेक जुन अहिले हामीले डिस्कस गर्यौँ त्यसको एक्जाम्पल हेरौँ यहाँ। जस्तो यहाँ चाहिँ इङ्ग्लिसमा ट्रेन गरेको वर्ड टु वेक मोडल छ। हामीले कुनै पनि शब्द दिइसकेपछि त्यसको नजिकमा अथवा त्यसको कन्टेक्स्ट मिल्ने शब्दहरू के हो भनेर हेर्न सक्छु। जस्तो टी भनेर मैले राखेँ भने यसले 10वटा शब्द मागेको छु टीको कन्सेप्टमा म्याचिङ गर्ने यस्ता शब्दहरू आए जस्तो हर्बल टी आयो कफी आयो होइन। यो चाहिँ टीको कन्सेप्ट होइन ड्रिङ्कको कन्सेप्टसँग रिलेटेड भयो। मैले अरू कुनै राख्न सक्नुला जस्तो पेरिस भनेर यहाँ हामीले हेरेका थियौँ होइन। त्यसको नजिकमा तपाईँहरूले हेर्नुभयो भने लन्डन फ्रान्स इन्डिया USA यसरी चाहिँ यो कन्सेप्टहरू आयो। अब अलिकति यहाँ हलिउडको कन्सेप्ट पनि आयो किनभने पेरिसमा आई थिङ्क इट्स नोन फर फेसन इन्डस्ट्री भएको भएर हलिउडमा त्यो किसिमको एसोसिएसन भएर टेक्स्टमा चाहिँ जति पनि लिखित डिजिटाइज टेक्स्ट छ त्यसमा त्यस किसिमको शब्दहरूको एसोसिएसन देखिया हुनुपर्छ पक्कै। यो जुन गुगल न्युजको कर्पसमा ट्रेन गरिरहेको थियो। यसरी तपाईँहरूले वर्डको सिमिल्यारिटीहरू देख्न सक्नुभयो। अर्को चाहिँ भेक्टर मोडलमा गइसकेपछि अब जस्तो हामीले यहाँ टी र कफी बिचमा कति सिमिल्यारिटी छ त्यो हेर्न सक्यौँ है। हेरौँ 43 होइन नट टु ब्याड। जस्तो यसमा चाहिँ जस्तो के भनौँ अब कफी र नेपाल राखौँ है त के हुन्छ होइन। અહીંभन्दा लेस सिमिल्यारिटी भयो। यसरी चाहिँ कुन शब्द चाहिँ कुन कन्सेप्ट चाहिँ कसरी सिमिलर छ भन्ने कुराको यो तपाईँलाई आइडिया भयो। अहिले मैले किङ क्विन र म्यानको एक्जाम्पल भने त्यसलाई यहाँ राखिहेरौँ के आउँछ। यो कसरी स्ट्रक्चर भएको छ भने दिस माइनस दिस है। हेरौँ मैले तर तपाईँले यो डेमो पछि आफै पनि ट्राई गर्न सक्नुहुन्छ के आउँछ यहाँ हेरौँ। समथिङ सिमिलर बट नट क्वाइट। ओके एनिवे यहाँ माइनस गरेको छ मैले एउटा माइनस एउटा प्लस पछि एनिवे तपाईँहरूले यो हेर्नु होला तर यो ग्लोबल आइडिया चाहिँ यही नै हो। सो अर्को एक्जाम्पल हेरौँ यहाँ मेसिन ट्रान्सलेसन। अब मेसिन ट्रान्सलेसनमा गुगल ट्रान्सलेट हामीले युज गरिरहेकै कुरा हो। करेन्ट स्टेट अफ द आर्ट गुगल ट्रान्सलेट चाहिँ बर्ट मोडललाई युज गरेको छ र गुगल ट्रान्सलेट हामीलाई कतिको उपयोगी छ भन्ने कुरा त मैले बताइराख्नु परेन थियो। इमेज क्याप्सनिङ यो अर्को एक्जाम्पल छ जहाँ चाहिँ इमेज र टेक्स्टलाई प्रोसेसिङ गरेको छ मल्टिमोडल प्रोसेसिङ भन्छ। जस्तो यहाँ एक्जाम्पल हेर्न सक्छौँ तपाईँले जुनसुकै फाइल अपलोड गर्न सक्नुहुन्छ। मसँग यहाँ डेस्कटपमा केही फाइलहरू जस्तो क्याटको एउटा पिक्चर छ होइन।
यो क्याटलाई मैले इनपुट गरिसकेपछि यो मोडललाई मैले चाहिँ यो पिक्चरलाई डिस्क्राइब गर्ने टेक्स्ट माग्न सक्छु जुन चाहिँ यहाँ अहिले एकछिनमा यहाँ देखा पर्छ जस्तो जेनेरेट क्याप्सन गरौँ यसले एकछिन टाइम लिन्छ तर तपाईले दिएको इनपुट इमेजलाई प्रोसेस गरेर त्यसलाई डिस्क्राइब गर्ने टेक्स्ट चाहिँ यसले यहाँ जेनेरेट गर्छ एकछिन यसले टाइम लिन्छ है किनभने यी यस्ता मोडलहरु चाहिँ ह्युजली कम्प्लेक्स मोडल हुने यिनले इमेज पनि प्रोसेस गर्छ र टेक्स्ट पनि जेनेरेट गर्नु पर्यो ल हेर्नुभयो भने यहाँ देखिन्छ है यो टेक्स्टले यो इमेजलाई डिस्क्राइब गर्ने एउटा सर्टेन सेन्टेन्सहरु उले निकालेको छ यहाँ ब्ल्याक एन्ड व्हाइट क्याट लेइङ अन अ बेड भन्छ यो पनि ठिकै छ हैन यो माथिको अ क्लोज अप अफ अ क्याट लेइङ अन अ बेड आई थिंक दिस इज मोस्ट आई थिंक इट्स एक्युरेट डिस्क्रिप्सन हैन यस किसिमको एप्लिकेसनहरु छ अब टेक्स्ट जेनेरेसनको यो पनि एकदमै रमाइलो एक्सपेरिमेन्ट छ तपाईले यहाँ कुनै पनि एउटा सीड वर्ड दिन सक्नुहुन्छ हैन जस्तो तपाईले भन्नुहुन्छ टुडे इज द डे अफ अब यतिकै भनेर यसलाई चाहिँ बाकी अब यसले सेन्टेन्स कम्प्लिट गर्दिन्छ हामीलाई के गर्छ हेरौँ है यसले जेनेरेट गर्दैछ one word after the other है अब यहाँ हेर्नु हो भने अब सेन्टेन्स यसले जेनेरेट गर्नलाई यसले के भनौं यसले पुरै ननसेन्स पनि नभनौं पुरै एकदमै कम्प्लिट एक्युरेट पिक्चर पनि नभनौं तर it is just trying to complete the sentence using the patterns it has seen in the during the training corpus हैन अब यहाँ चाहिँ के भन्यो भने today is the day of October feeling when school and gardens go out and a host of city dwellers move to I think it's a quite reassuring text हैन हेर्दाखेरि चाहिँ यो मलाई यो अक्टोबर फिलिङ को बारेमा केही पनि थाहा छैन भने यो सेन्टेन्स पढ्दाखेरि चाहिँ मलाई चाहिँ यो इन्फर्मेसन चाहिँ हो कि जस्तो लाग्छ है यस किसिमको चाहिँ तपाईले यो एप्लिकेसन यहाँ देख्नुभयो यहाँ अरु कुनै टेक्स्ट राखेर तपाईहरु आफै पनि ट्राई गर्न सक्नुहुन्छ त्यस्तै गरी समराइजर हैन यसले चाहिँ के गर्छ भने इनपुट टेक्स्ट दिन सक्ने जस्तो मैले विकिपीडियाको कुनै जस्तो विकिपीडियामा यो फिचर्ड आर्टिकल रहेछ आज हैन यसको लिंक मैले यहाँ राखेर यहाँ यसलाई सबमिट गर्यो भने अब यो पेजमा भएको इन्फर्मेसन धेरै छ यहाँ है त्यो मध्ये उले चाहिँ समराइज गर्दिन्छ यो हैन जस्तो हामीले 6 वटा सेन्टेन्स चाहियो भने यो समरी चाहिँ यहाँ आयो है द वुड स्टक इज अ लार्ज अमेरिकन वेटिङ बर्ड इन द स्टोक फ्यामिली भन्यो यो इन्फर्मेसन चाहिँ यसरी चाहिँ समराइज छ अब यो पनि डीप लर्निङ मोडलको एनएलपी को एप्लिकेसन हो है लास्टमा यो सिन्ट्याक्टिक पार्सर यो सिन्ट्याक्टिक पार्सरको एक्जाम्पल यहाँ मैले यहाँ जुन प्रस्तुत गरेको थिएँ जस्तो यो किसिमको कम्प्युटेसन ग्रामर मैले जुन डिस्कस गरेको थिएँ त्यो गर्दाखेरि ह्युमन एक्सपर्टाइज र नलेजले चाहिँ यो ग्रामर बिल्डअप गरेको थियो गरिन्छ भनेर जुन मैले ट्रेडिसनल एप्रोच मेन्सन गरेको थिएँ अब यो डिप लर्निङको जमानामा कम्प्युटर यो एआई यति स्मार्ट भइसक्यो कि त्यस किसिमको डिप लर्निङ स्ट्रक्चर अथवा त्यो किसिमको पार्ट अफ स्पिच ब्रेकडाउन चाहिँ हामीले सेन्टेन्स मात्र दियो हुने भयो है अब यहाँ चाहिँ यस किसिमको तपाईले सब्जेक्ट गोज टु नाउन फ्रेज भर्ब फ्रेज यो भर्ब फ्रेज चाहिँ भर्ब के हो हैन अनि त्यसपछि यो कसरी सेन्टेन्स बनाएछ भन्ने कुरा यो पार्स ट्री नै हामीलाई यो डिप लर्निङ मोडलले यसरी आउटपुट दियो है यसरी चाहिँ के देखिन्छ भने डिप लर्निङ चाहिँ अहिलेको जमानाको एकदमै जल्दो बल्दो ट्रेन्ड हो एनएलपी मा र यो सँगसँगै मेरो टक पनि यही सकिन्छ यसमा तपाईलाई फर्दर के इन्फर्मेसन चाहिँ डिटेलमा जान्नु पर्यो अथवा फर्दर के क्वेशनहरु छ भने अहिले पनि सोध्न सक्नुहुन्छ विरोध सरको प्रेजेन्टेसन पछि अथवा फर्दर चाहिँ मसँग इमेलमा फलो गर्नु होला धन्यवाद मेरो टक यति नै आजलाई धन्यवाद विकास सर उहाँको धेरै इन्फर्मेटिभ र केही टेक्निकल पनि प्रेजेन्टेसन हामीले देख्न पायौं सुन्न पायौं सारै नै इन्फर्मेटिभ थियो अब यो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ अलिकति कसैलाई न्यू डोमेन भएको केसमा चाहिँ अलिकति थोरै कम्प्लेक्सिटी हुन्छ बुझ्नलाई यसमा अलि थोरै हामीले जानुपर्ने हुन्छ तर इन जेनरल भन्नुपर्दाखेरि हामीले के बुझ्यौं भन्दाखेरि चाहिँ उहाँको प्रेजेन्टेसनबाट नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ चाहिँ हामीले नर्मली टेक्स्ट एक्सट्र्याक्सन गर्ने मेकानिजम हो त्यसलाई चाहिँ डिफरेन्ट एप्लिकेसन जस्तो सेन्टिमेन्ट एनालाइसिस रिकमेन्डेसन सिस्टमहरु टेक्स्ट समराइजेसन्सहरु हैन च्याटबोटहरु बनाउने क्वेशन एन्सरिङ सिस्टमहरु बनाउने इमेज इन्फर्मेसन रिट्राइभलहरु गर्ने चीजहरु जस्ता खालका एप्लिकेसनहरुमा हामीले युज गर्न सकिन्छ उहाँले
वर्ड टु वेकको, मेसिन ट्रान्सलेसनको, इमेज क्याप्सनिङको, टेक्स्ट जेनेरेसन्सको होइन, सिन्थेटिक पार्सिङको डिफ्रेन्ट एप्लिकेसनहरू यहाँ हामीलाई प्रेजेन्ट गरेर जानुभयो। र यसमा अलिकति नेपालको कन्टेक्स्टमा कसरी भइरहेको छ भन्ने कुरा यो पछाडिको हाम्रो विरोध रिजाल सरले भन्नु होला। विकास सरलाई धेरै धेरै धन्यवाद। अब म इन्ट्रोड्युस गर्न चाहन्छु हाम्रो नेक्स्ट कमेन्टेटर भनेका छौँ हामीले। उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ। हाम्रो आजको कमेन्टेटर हुनुहुन्छ इन्जिनियर विरोध रिजाल। उहाँ चाहिँ सिमेन्ट्रो प्राइभेट लिमिटेडको CEO हुनुहुन्छ। उहाँ चाहिँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, मेसिन लर्निङहरूमा रिसर्च गर्नुहुन्छ, सफ्टवेयर डेभलप गर्नुहुन्छ र रियल टाइममा काम गर्नुहुन्छ है। विरोध रिजालले आफूलाई भन्नुपर्दाखेरि ICT प्रोफेसनल भन्नुहुन्छ र डिफरेन्ट एजुकेसन र सफ्टवेयर डेभलपमेन्टमा उहाँले एक्सपिरियन्स राख्नुभएको छ। र रिसेन्टली उहाँहरूले एउटा 25,000 नेपाली वर्ड्सको सहायक नेपाली सजिलो नेपाली भनेर एउटा डेभलप पनि गर्नुभएको छ। त्यसको एक्सपिरियन्स पनि सेयर गर्नु होला। म अबको प्रेजेन्टेसनको लागि अथवा अबको कमेन्टको लागि हाम्रो इन्जिनियर विरोध रिजाल सरलाई प्रेजेन्ट गर्न अनुरोध गर्दछु। थ्याङ्क यू युवराज सर। सबैजनालाई नमस्ते है। फर्स्ट अफ अल म चाहिँ अलिकति ढिलो भएँ, त्यसको लागि चाहिँ म सरी भन्छु। हाम्रो यो नेपालको कन्टेक्स्टमा चाहिँ एउटा टाइमिङ विचार गरेर म घरमा फर्किँदै थिएँ। अन द वे आउँदाखेरि चाहिँ एकदमै त्यो इस्यु भयो, बाटोमा चाहिँ जाम रहेछ होइन, केही एक्सिडेन्ट भएको कारणले। अनि घरमा चाहिँ बत्ती थिएन, सो एकछिन मलाई अरेन्ज गर्न चाहिँ अलिकति टाइम लाग्यो। सो थ्याङ्क यू सर। एनिवे आई एम नाउ हियर। सो एक्चुअली कमेन्टेटर भनेर भन्नुभयो सरले। डाक्टर विकासले जुन हिसाबले एकदमै सिम्पल अप्रोचबाट चाहिँ NLP को भेरी बेसिक भनौँ न होइन, फन्डामेन्टलदेखि लिएर अहिलेको स्टेट अफ आर्ट जुन टेक्नोलोजी छ त्यहाँसम्म चाहिँ एकदमै इक्जाम्पल ओरिएन्टेड हिसाबले प्रेजेन्ट गर्नुभयो। द्याट इज रियली नाइस है। अब हामीले त्यसमा मैले धेरै भनौँ न त्यस्तो कमेन्ट गर्नु आई थिङ्क आई एम नट द राइट पर्सन टु कमेन्ट होइन, बिकज हि हेज एक्सप्लेन एकदम भेरी नाइसली है। म चाहिँ अलिकति अब के गर्छु भन्दाखेरि सरले जुन विकास सरले चाहिँ जुन प्रेजेन्टेसन गर्नुभयो त्यसमा चाहिँ नि बेसिकली उहाँले के भनिराख्नु भएको छ भन्दाखेरि नेचुरल ल्याङ्ग्वेज भन्ने बित्तिकै स्पिच अथवा चाहिँ वाट एभर फर्म वी पिपल कम्युनिकेट इच अदर होइन। हामीले चाहिँ भनौँ न कुनै इरेस्पेक्टिभ अफ लाइक हाम्रो कुनै रिजन अर पर्टिकुलर ल्याङ्ग्वेज होइन, जस्तै नेपाली मान्छेले चाइनिजसँग कुरा गरे पनि हुन सक्ला, नेपाली मान्छेले अमेरिकन मान्छेसँग कुरा गरे पनि हुन सक्ला, जापानिजले चाहिँ नि इन्डियनसँग कुरा गरे पनि हुन सक्ला। भनेपछि एन्ड टु एन्ड कम्युनिकेसनमा चाहिँ वी एक्सप्रेस लाइक थिङ्स इन सम फर्मेट। बेसिकली त्यसको चाहिँ ओरिजिनल्ली भन्दाखेरि हामी स्पिचलाई बढी ध्यान दिन्छौँ होइन। अब स्पिचलाई प्रोसेस गर्नलाई चाहिँ कम्प्युटेसनली डेफिनेटली इट्स अ डिफिकल्ट थिङ होइन। अब त्यसलाई चाहिँ के त भन्दाखेरि टेक्स्टमा लगेर टेक्स्टमा प्रोसेस गर्ने भन्ने जुन पाइपलाइन छ, विकास सरले बेसिकल्ली टेक्स्टको पाइपलाइनलाई चाहिँ मोर फोकस गरेर उहाँले एक्सप्लेन गर्नुभएको छ। सो टेक्स्टको एन्ड टु एन्ड टाइपको हिसाबले चाहिँ सरले धेरै कुरा राखिसक्नु भएको छ। र अर्को चाहिँ हाम्रो NLP को डेभलपमेन्टमा चाहिँ नि क्लासिकल टेक्निकहरू जुन भनौँ न रुल बेस्ड टेक्निकहरू चाहिँ पहिले मोर आई मिन पपुलर थियो। सो त्योभन्दा पछाडि आएर स्ट्याटिस्टिकल चाहिँ लर्निङ मेथोडोलोजिजहरू लगाएर प्रोबेबिलिस्टिक मोडलहरू जुन छ होइन तिनीहरू चाहिँ बढी पपुलर भयो। र त्योभन्दा पछाडि चाहिँ अहिले डिप लर्निङ बेस्ड मोडलहरू आइरहेको छ। बेसिकल्ली डिप लर्निङ बेस्ड मोडलहरूमा चाहिँ फिचरहरूको पार्टहरू जुन हुन्छ, फिचर चाहिँ इन्जिनियरिङ चाहिँ म्यानुअली गर्न नपर्ने खालको चाहिँ नि हामीसँग मोडलहरू बिल्डअप गर्न सकिन्छ। सो द्याट अब त्यो फिचर इन्जिनियरिङ गर्नुपर्ने जुन नलेज हो त्यो चाहिँ नि वास्तवमा एउटा भ्राइ गर्ने मान्छे पछि चाहिँ फरक हुन सक्ने, ल्याङ्ग्वेज पछि फरक हुन सक्ने, रिजन पछि फरक हुन सक्ने र टाइम अनुसार चाहिँ त्यो अपडेट पनि भइराख्न सक्ने, यस्तो डिफ्रेन्ट चाहिँ हिसाबले जुन इस्युजहरू थियो त्यसलाई चाहिँ नि सम हाउ कभर गर्ने गरेर त्यो मोडललाई रिट्रेन गर्दै जाने र टेक्स्ट कर्पस चाहिँ नि रिबिल्ड गर्दै जाने, त्यसले चाहिँ रिट्रेन गर्दै जाने होइन। त्यस्तो खालको मोडलहरू चाहिँ अहिले बिल्डअप भइसकेका छ। सो मैले खासै केही सेयर त गर्दिनँ भनेको थिएँ। आई थिङ्क आई सुड सेयर सम स्क्रिन थोरै। ओके, सो धेरै अगाडि भन्दा नेपालीबाट सुरु गरौँ जस्तो लाग्यो। नेपालीमा अघि सरले जुन भन्नुभयो लाइक रुल बेस्ड सिस्टम होइन, रुल बेस्ड सिस्टमको लागि चाहिँ पहिले ल्याङ्ग्वेजको रुलहरू हुनु पर्यो। ल्याङ्ग्वेजको रुलमा चाहिँ अब नेपाली भाषा आफैमा मच्योर्ड रुलहरू चाहिँ हामीले भेटाउनलाई गाह्रो छ।
अहिले पनि भाषाको लिङ्ग्विस्टिक्स जुन लेक्सिकल लेभलमै हाम्रो चाहिँ नि विवाद छ, धेरै विवादहरू छन्, कन्सिस्टेन्सी छैन। त्यो कारणले गर्दाखेरि पनि समस्या छ एउटातिर। अर्को चाहिँ अब यो रिसोर्सेसको हिसाबले धेरै लो प्रोफाइल भयो, किन भन्दाखेरि हामीलाई चाहिने जुन स्पिच कर्पसहरू होला, रिफाइन कर्पसहरू होला होइन, यिनीहरू अनि त्यस पछाडि यसको लागि चाहिने जुन लिङ्ग्विस्टिक म्यान पावरहरू अलरेडी हुन्छ नि, यो कम्प्युटेसनल लिङ्ग्विस्टिक पर्सपेक्टिभबाट चाहिँ नि डिफाइन गर्न सक्ने ह्युमन रिसोर्सको कुराहरू होला होइन। त्यसमा पनि अझै हामी मेच्योर लेभलमा चाहिँ पुगिसकेको देखिँदैन मैले हेर्दाखेरि चाहिँ। सो हाम्रो चाहिँ अर्को एउटा भने चाहिँ राइटिङ स्टाइल पनि हाम्रो अलिकति नेपालीको केसमा चाहिँ नि कम्प्लिकेटेड छ। म एउटा इक्जाम्पल चाहिँ दिन चाहन्छु। जस्तो इङ्ग्लिसमा हेऱ्यो भने इङ्ग्लिसको लागि अक्सफोर्ड डिक्सनरीलाई हामीले रेफरेन्स मान्यो भने चाहिँ नि 2019 को अक्सफोर्ड डिक्सनरीको चाहिँ नि हेड वर्डको काउन्ट भने चाहिँ 170,000 वर्ड्सहरू हो हैन। र बाँकी भने चाहिँ अब पर्पर वर्डहरू त थपिँदै जान्छ, अरू नाउनहरू चाहिँ थपिँदै जान्छ। नाउनहरूलाई चाहिँ हामीले फरक तरिकाले हेर्न सकिन्छ हैन। तर एउटा डिक्सनरीको हेड वर्डको हिसाबले हेऱ्यो भने चाहिँ 170,000 हो। हाम्रो नेपालीमा हेऱ्यो भने चाहिँ हाम्रो नेपाली बृहत शब्दकोश जुन छ, त्यो बृहत शब्दकोशमा चाहिँ 60,000 पहिलेकोमा थियो भने अहिले 90,000 सम्मको यो अहिलेको लेस देन 90,000 छ। यो अहिलेको लेटेस्ट चाहिँ 2076 आई थिङ्क 77 मा त्यो चाहिँ नि आउट भयो होला है, 76 कै भनौँ होइन। भनेपछि हामीसँग हेड वर्डको हिसाबले त थोरै नै छ, तर हामीले चाहिँ के छ भन्दाखेरि नेपालीमा अब जस्तो भनौँ न वर्ड केलाई भन्ने अथवा वाटेभर कुनै पनि ल्याङ्ग्वेजमा चाहिँ वर्ड भन्ने बित्तिकै कम्प्युटेसनली थिङ्क अप गर्दाखेरि चाहिँ हामीले पहिलो एउटा छुट्याउने मेकानिजम भने चाहिँ के हो त भन्दाखेरि सर्टेन पङ्क्चुएसन्सहरू हो अथवा चाहिँ बेसिकली वाइट स्पेस हो होइन। भनेपछि वर्डलाई छुट्याउनलाई हामी त्यहाँसम्म पुग्छौँ। त्यस पछाडि हामी के गर्छौँ त फर्दर एनालाइसिस गर्छौँ, मर्फोलोजीहरू गर्छौँ होइन। त्यसबाट चाहिँ नि सफिक्स प्रिफिक्सहरू निकाल्ने काम गर्छौँ होला, कुनै इन्फिक्स भएकोमा इन्फिक्स निकाल्ने काम गर्छौँ होला, लेक्सिकल एनालाइसिसहरू गर्छौँ होला। भनेपछि त्यो वर्ड लेभलमा गर्ने अरू प्रोसेसहरू चाहिँ हामी त्यो छ। तर त्यो वर्ड भनेर चाहिँ हामीले जुन झिक्ने हुन्छ त्यसलाई चाहिँ हामीले कसरी झिक्छौँ त भन्दाखेरि वाइड स्पेसबाट सेपरेट गरेर चाहिँ हेर्छौँ। त्यसरी हेर्दाखेरि नेपाली राइटिङमा चाहिँ के छ भन्दाखेरि हेड वर्डमा पोस्ट पोजिसन अट्याचमेन्टहरू चाहिँ धेरै छ कि। जस्तो काठमाडौँतिरका मान्छे भनेर भन्नु पर्यो भने काठमाडौँतिरका भन्ने चाहिँ तिर का, त्यो सबै चाहिँ काठमाडौँतिर का चाहिँ जोडेर लेखिन्छ हैन। काठमाडौँमा भनेर भन्नु पर्यो भने काठमाडौँमा भनेर चाहिँ मा पनि त्यसमा जोडियो, जुन चाहिँ हिन्दीको हिसाबले पनि फरक छ। हिन्दीमा हामीले हेऱ्यो भने पोस्ट पोजिसनहरू चाहिँ वर्डमै अट्याच नभएर चाहिँ बसिरहेको हुन्छ। जस्तो भारत में भनेर भन्यो भने भारत छुट्टै हुन्छ, मे चाहिँ छुट्टै हुन्छ। भनेपछि त्यहाँ चाहिँ सजिलो के भइदियो त भन्दाखेरि अब भारतको ठाउँमा चीन अथवा नेपाल आयो भने नेपाल चीन मे भनेर छुट्टै भइहाल्यो, नेपाल चीन भारत तीनटा शब्द छपिने भयो। तर हामीले नेपालीमा हेऱ्यो भने चीनमा भन्ने छुट्टै शब्द हुने भयो, भारतमा भन्ने छुट्टै शब्द हुने भयो, नेपालमा भन्ने छुट्टै शब्द हुने भयो। त्यो चाहिँ नि अझ त्यसमा चाहिँ अब त्यो अर्को फर्दर अर्को पोस्ट पोजिसन पनि लाग्न सक्छ। त्यसमाथि चाहिँ नि अब बहुवचनमा जानु पर्यो, प्लुरलमा जानु पर्यो भने हरू यिनीहरू पनि के छ भन्दाखेरि त्यसमा अट्याचमेन्ट नै हुन्छ। भनेपछि यो चाहिँ जुन वर्ड फर्म चाहिँ जुन कम्पाउन्डिङ हुने कुरा छ, यसले पनि हाम्रो नेपालीको यो पोस्ट पोजिसन अट्याचमेन्टले गर्दाखेरि चाहिँ नि प्रोसेसिङमा चाहिँ अलिकति यसले डिफिकल्टिजहरू चाहिँ सुरुदेखि नै अलिकति हामीलाई चाहिँ गाह्रो चाहिँ भइरहेको। अब त्यो डिफ्रेन्ट टेक्निकमा चाहिँ त्यसलाई कसरी ह्यान्डल गरियो त्यो पनि अलिकति डिस्कसन चाहिँ गरौँला। र अर्को भनेको चाहिँ बेसिकल्ली अहिले अब मसिन लर्निङ बेस्ड सिस्टमहरूमा जाँदाखेरि चाहिँ नि हामीसँग मसिन अघि विकास सरले एकदम इन्ट्रेस्टिङ इक्जाम्पलहरू दिनुभयो, लाइक अनलाइन रिसोर्सेसहरू देखाउनु भयो उहाँले चाहिँ। जस्तो अब सेन्टिमेन्टको लागि या चाहिँ अब त्यो के अरे लास्टमा चाहिँ नि सरले जुन देखाउनु भएको थियो सेन्टेन्स समराइजेसन, सेन्टेन्सलाई चाहिँ कम्प्लिसन गर्ने कुराहरू होइन। त्यस्तोहरूमा चाहिँ अब त्यसको ब्याकएन्डमा चाहिँ जुन अब जस्तो एउटा त्यो इमेजमा क्याप्सन राख्ने कुराहरू भयो होइन, त्यसमा चाहिँ त्यो ब्याकएन्डमा जुन कम्प्युटेसनल एफोर्ट जुन लाग्छ होइन, त्यो चाहिँ नि त्यो त्यतिको लेभलमा चाहिँ नि जुन सिस्टम भनौँ न एक्चुअली द आउटपुट वाज नट द्याट युजफुल होइन, अझै पनि युजफुल लेभलमा चाहिँ आइसकेका छैन आउटपुट, तर इट मेक्स सम सेन्स के होइन। त्यो लेभलमा अहिले आउँदाखेरि पनि ब्याकग्राउन्डमा चाहिँ नि जुन कम्प्युटेसनल रिसोर्सेसहरू र त्यसको लागि चाहिँ चाहिने अरू डेटाहरूको कुराहरू छ, द्याट इज ह्युज अमाउन्ट होइन। हाम्रो जस्तो ल्याङ्ग्वेजको लागि चाहिँ त्यसको प्रिपरेसन भने पनि डेफिनेटली त्यो चाहिँ अलिकति एक्सपेन्सिभ कुरा हो। र अहिले चाहिँ हामीलाई अप्ठ्यारो परेको कुरा पनि के भन्दाखेरि हामीसँग एकदमै कम डेटा सेट छ।
सो अलिकति हाम्रो हिस्टोरिकल हिसाबले हेऱ्यो भने चाहिँ अघि विकास सरले भन्दै हुनुहुन्थ्यो लाइक रुल बेस्ड सिस्टमहरूको कुरा होइन। सो नेपालमा पहिले यो 2004 तिर चाहिँ प्यान लोकलाइजेसन प्रोजेक्ट भन्ने थियो। त्यो बेलामा चाहिँ नि केही कामहरू भएको थियो। यो चाहिँ स्पेसल्ली मदन पुरस्कार पुस्तकालयले चाहिँ र ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्र काठमाडौँ युनिभर्सिटी अब ट्युको सेन्ट्रल डिपार्टमेन्ट लिङ्ग्विस्टिक्स होइन यिनीहरू चाहिँ नि इन्भल्भ भएर यो प्यान लोकलाइजेसन प्रोजेक्टमा चाहिँ नि काम भइरहेको थियो। त्यो बेलामा चाहिँ सर्टेन सिस्टमहरू चाहिँ बनेको छ, तर बेसिकली त्यो सिस्टमहरू चाहिँ रुल बेस्ड सिस्टमहरू छ। रुल बेस्ड भन्ने बित्तिकै त्यसको डिसएडभान्टेज अघि सरले पनि भन्नुभएको छ, हाम्रो ल्याङ्ग्वेज आफैमा कन्सिस्टेन्ट रुलबाट चाहिँ गभर्न हुँदैन। अर्को कुरा अब रिटर्न स्पोकनलाई हामीले प्रोसेस गर्नु पर्यो भने त हामी ग्रामेटिकल्ली करेक्ट अथवा चाहिँ सिन्ट्याटिकल्ली करेक्ट अथवा चाहिँ सिमेन्टिकल्ली अनकरेक्ट चाहिँ हामी गर्दैनौँ। अब डायलग र चाहिँ कम्युनिकेसनलाई कुरा गर्यो भने हामीले एकदमै त्यसको सिन्ट्याक्स सिमेन्टिक्स चाहिँ फलो गरिरहेको हुँदैन, त्यो चाहिँ अर्को पर्सपेक्टिभमा जान्छ। त्यो पनि एउटा डायलग प्रोसेसिङको पनि एउटा च्यालेन्जकै कुरा हो। सो यो जुन एमपीपी मदन पुरस्कार पुस्तकालय र त्यो बेलाको चाहिँ नि टाइममा जुन खालको विरोध सर हजुर त्यो प्रेजेन्टेसन स्लाइडलाई अलिकति फुल मोडमा यो प्रेजेन्ट स्लाइड मोडमा देखाइदिनु न। स्योर सर हजुर। सो त्यो टाइममा चाहिँ नि जुन कामहरू भयो बेसिकली चाहिँ त्यहाँ एउटा स्पेलिङ चेकिङको काम भएको थियो। दोभाषे भन्ने एउटा चाहिँ नि सिस्टम बनेको थियो त्यो बेलामा। त्यो चाहिँ नि मसिन ट्रान्सलेसनको सिस्टम हो। सो त्यस्तो सिस्टमहरू बनाउने बेलामा चाहिँ अरू पनि केही थियो। म यहाँ योभन्दा नेक्स्ट स्लाइडमा चाहिँ नि त्यसको डिटेल राखेको छु। सो त्यो बेलामा चाहिँ रुल बेस्ड सिस्टम बढी चाहिँ नि पपुलर थियो। सो अब हामीले के गऱ्यौँ त भन्दा कुनै इन्टरनेसनल्ली युज कुनै एउटा टुललाई चाहिँ नि हामीले नेपाली ल्याङ्ग्वेजको रुलहरू फिट गरेर चाहिँ त्यसमा हाल्ने ट्राई गऱ्यौँ। अब त्यसको इनपुटमा चाहिँ बेसिकली मोर चाहिँ लिङ्ग्विस्टिक्स इनपुट चाहिँ बढी हुने भयो होइन। कम्प्युटेसनल भन्दा पनि मोडल भन्दा पनि त्यो चाहिँ लिङ्ग्विस्टिक्सको हिसाबले चाहिँ फिट गर्ने ट्राई गरियो। अनि त्यसले चाहिँ एक्सपेक्टेड आउटपुट दिन चाहिँ सकेन, किनभने चाहिँ रुल चाहिँ जुन फर्मेटको रुल चाहिँ अर्को गिभन ल्याङ्ग्वेजको लागि बनेको थियो, नेपालीको लागि चाहिँ त्यस्तो रुलहरू चाहिँ अप्लाई नहुन सक्थ्यो। लेट्स से हन्सपेल भनेर हङ्गेरियन स्पेलिङ चेकिङ टुलको कुरा गरौँ, त्यहाँको ल्याङ्ग्वेजको स्ट्रक्चर र नेपालीको ल्याङ्ग्वेजको स्ट्रक्चरमा सडन डेफिनेटली अघि मैले भनिसकेँ पोस्ट पोजिसन कम्पाउन्डिङका कुराहरू होइन। त्यस्ता च्यालेन्जेसहरूले गर्दाखेरि त्यो चाहिँ के त युजफुल हुन सकेन। दो देयर वाज लाइक सम प्रुफ अफ कन्सेप्ट कि ओके कम्प्युटरले पनि स्पेलिङ चेकिङ गर्न सक्छ भन्ने त्यो टाइममै होइन 2005-06 तिरै एउटा खालको प्रुफ अफ कन्सेप्ट चाहिँ डेभलप भइसकेको थियो नेपालीमा पनि होइन। तर हाम्रो समस्या के भयो त भन्दाखेरि हामीसँग सफिसियन्ट चाहिँ नि कम्प्युटेसनल लिङ्ग्विस्टिक्सको चाहिँ नि ह्युमन रिसोर्स पनि थिएन, फन्डिङको पनि कुराहरू होला होइन। र अर्को चाहिँ नि हामीले कम्प्युटेसनल मोडल पनि नेपाली ल्याङ्ग्वेजको भन्दा पनि कुनै अर्को ल्याङ्ग्वेजको लागि चाहिँ नि चुज गरेर त्यसमा चाहिँ नि हाम्रो डेटाहरू चाहिँ राखेर हामीले रुल बेस्ड सिस्टमहरू बनाउने कोसिस गर्यौँ। सो द्याट वाज नट लाइक भनौँ न एउटा हिसाबले त्यो टाइममा त त्यही नै थियो, किनकि अहिले डिप लर्निङको मोडलहरू थिएन होइन। तर अहिलेको हिसाबले हेर्दाखेरि द्याट वाज काइन्ड अफ इनअप्रोप्रिएट अप्रोच होइन। सो अब त्यो बेलामा हेर्दाखेरि चाहिँ नि लेक्सिकनहरू जस्तो 37,000 रुट वर्ड्सहरूलाई चाहिँ उहाँहरूले हेर्नुभएको थियो। यो चाहिँ नि एमपीपीको के अरे जुन प्रोजेक्ट छ त्यो चाहिँ स्पिचको बेलामा उहाँहरूले चाहिँ नेपाली के अरे टेक्स्ट टु स्पिचमा पनि काम गर्नुभएको थियो त्यो बेलाको चाहिँ नि हेर्दाखेरि। र अर्को चाहिँ नि पार्ट्स अफ स्पिच ट्याग सेट चाहिँ नेपालीमा त्यतिखेर 112 वटा ट्यागबाट सुरु गर्नुभएको थियो हाम्रो लिङ्ग्विस्टहरूले। पछाडि गएर चाहिँ होइन 43 ट्याग्सहरूले चाहिँ हाम्रो यो कभर हुनसक्छ भनेर चाहिँ 43 ट्याग्ससम्म चाहिँ आइपुगेको छ होइन। दो दिस इज लाइक यो ट्याग पनि ठुलै नै ट्याग होइन, नाउन प्रनाउन भनौँ न तिनीहरूलाई चाहिँ हामीले ट्यागिङ गर्दाखेरि पनि 43 ट्याग्सहरू चाहिँ अलरेडी भनौँ न हाम्रो चाहिँ डिफाइन भइसकेको छ। 112 वटा पहिले चाहिँ थियो भने पछि हामीले त्यसलाई चाहिँ 43 मा चाहिँ झारेर अहिले चाहिँ 43 ट्यागमा काम गरिरहेछ। इभन हामीसँग चाहिँ त्यो 43 ट्याग्स भए पनि टोटल नम्बर अफ वर्ड्सहरू जुन छ त्यसलाई चाहिँ ट्याग गरेर राखेको चाहिँ भेरी स्मल कर्पस मात्रै छ होइन, फ्यु थाउजन्ड्स वर्डलाई मात्रै गरेको छ होइन। सो अब नेपाली रिटर्न कर्पस चाहिँ नि 1 मिलियन वर्ड्सको त्यतिखेर 112 ट्यागको चाहिँ नि राखेर गरेको थियो। स्पिच कर्पस चाहिँ 1880 सेन्टेन्सको र 6053 वर्ड्सको चाहिँ नि त्यतिखेरको थियो र 3-4 आवर्सको जम्मा चाहिँ त्यो काम भएको थियो है। त्यो चाहिँ एमपीपीमा भएको काम थियो। त्यसमा चाहिँ नेपाली थेसेरस र नेपाली स्पेल चेकरहरू होइन जुन चाहिँ हङ्गेरियन हनस्पेस बेस्ड चाहिँ सिस्टम थियो। त्यस्तै गरेर उहाँहरूले चाहिँ दोभाषे भनेर एउटा मसिन ट्रान्सलेसन बेस्ड सिस्टम चाहिँ नेपाली इङ्ग्लिसको लागि चाहिँ बनाउनु भएको थियो।
अनलाइन नेपाली डिक्सनरीहरू अहिले पनि आइसकेका छ। यो चाहिँ नि अब यहाँ हाम्रो बृहत शब्दकोशको नेपाल एकाडेमीले पनि लन्च गरेको छ। हामी आफैले पनि नेपाली भाषाको लागि चाहिँ थुप्रै कामहरू गरेका छौँ। त्यसमा चाहिँ वान अफ द प्रडक्ट भनेको चाहिँ त्यही हाम्रो बृहत शब्दकोशलाई चाहिँ नि धेरै मान्छेहरूसम्म पुर्याइदिनको लागि सजिलो खालको चाहिँ एउटा सर्चिङ मेकानिजमबाट हामीले चाहिँ नि त्यसलाई एक्सेसिबल बनाएर चाहिँ हामीले पब्लिकमा राखेको छौँ। त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकछिन टाइम भयो भने म डेमो पनि गर्न सक्छु त्यसलाई चाहिँ। नेपाली टेक्स्ट टु स्पिचको काम चाहिँ काठमाडौँ युनिभर्सिटी लगायत यो ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्रहरूले पनि गरि नै राख्नु भएको थियो। त्यसको एउटा लेभलमा काम भएको छ, तर त्यो चाहिँ नि अहिले भनौँ न पपुलरली चाहिँ नि युज हुन सकिरहेको अवस्था छैन। डिफ्रेन्ट रिसर्च लिमिटेसनको कारणले पनि हुनसक्छ। अब त्यसको एक्युरेसी पनि अर्को एउटा पोइन्ट हुनसक्छ र अर्को चाहिँ युसेजमा चाहिँ त्यो फिट हुन सक्ने लेभलमा पुर्याउनको लागि चाहिँ सडन खालको रेन्डरिङ चाहिँ भनौँ न आवश्यक हुन्छ। त्यो चाहिँ नि अब हामीले त्यो लेभलमा चाहिँ लिएर जान सकिरहेछौँ कि छैनौँ होइन, त्यो पनि एउटा कुरा भयो। र गुगलले पनि टेक्स्ट टु स्पिचमा चाहिँ राम्रै छ। नेपालीको टेक्स्ट टु स्पिच चाहिँ गुगलबाट पढ्दाखेरि जस्तो तपाईँहरूले चाहिँ translate.google.com मा गरे नेपाली ल्याङ्ग्वेज चुज गरेर गर्नुभयो भने यु क्यान सी देयर होइन। अब कन्भर्जन टुलहरू चाहिँ जस्तो ल्याङ्ग्वेज कन्भर्जन अथवा चाहिँ फन्ट कन्भर्जन, नेपालीको केसमा चाहिँ नि हामीले यो ट्रु टाइप फन्टहरू जुन चाहिँ आस्की बेस्ड हुन्छ नि सिङ्गल बाइट इन्कोडिङमा होइन। अब जस्तो अहिलेको चाहिँ नि हामीले राइटिङ स्टाइल के छ, हामी युनिकोडमा लेख्छौँ होइन। युनिकोडमा लेख्दाखेरि चाहिँ दिस इज मल्टिबाइट इन्कोडिङ होइन। मल्टिबाइट इन्कोडिङमा लेख्दाखेरि र युनिकोडमा लेख्दाखेरि अहिलेका वेब बेस्ड सिस्टमहरूदेखि लिएर प्रायः जसो सिस्टमहरूले के गर्ने भयो, युनिकोड अन्डरस्ट्यान्ड गर्ने भयो। तर ट्रेडिसनल हाम्रो अप्रोच के थियो त भन्दाखेरि हाम्रो युनिकोड थिएन। सो वी युज टु राइट इन आस्की बेस्ड सिस्टम होइन। त्यो चाहिँ नि सिङ्गल बाइट इन्कोडिङमा चाहिँ हामीले लेख्ने गरेको थियो। त्यो भएर जस्तो प्रिति फन्ट भन्यो भने चाहिँ प्रिति फन्ट सिङ्गल बाइट इन्कोडिङ भयो। त्यसमा लेखेको कुरालाई चाहिँ हाम्रो युनिकोडमा लिएर जानको लागि चाहिँ सडन लेभलको त्यो फन्ट म्यापिङहरू गर्नुपर्ने हुनसक्छ। त्यस्तो कन्भर्जनको टुलहरू पनि नेपालीमा चाहिँ पपुलर छ। हामीले नै एउटा चाहिँ नि युनिभर्सल कन्भर्जन टुल बनाएको छ, जसले चाहिँ इनपुटमा चाहिँ जुनसुकै फन्टहरू हाल्दाखेरि पनि आउटपुटमा चाहिँ हामीले के त युनिकोड निकाल्न मिल्ने होइन, त्यस्तो एउटा सिङ्गल खालको चाहिँ नि बनाएको छ। त्यस्तै नेपाली स्टेमर भन्ने चाहिँ बेसिकल्ली यो ओडमा चाहिँ नि जुन सफिक्स प्रिफिक्सेसहरू छ तिनीहरूलाई हटाएर रुट निकाल्ने जुन हुन्छ होइन, त्यस्तो स्टेमर बनाउनु पर्ने कुरा र मर्फोलोजी एनालाइजर बनाउनु पर्ने कामहरू पनि थियो। अब नेपालीमा अलिकति चाहिँ त्यो बेलामा एमपिपीले काम गरेको थियो। मर्फोलोजी एनालाइसिसमा चाहिँ हामीले आफैले पनि नेपालीको चाहिँ मर्फोलोजी एनालाइजर बनाएर चाहिँ अहिले हाम्रो नेपालीमा धेरै सर्चिङ युनिकोड बेस्ड सर्चिङहरूमा चाहिँ हामीले युज गरि नै रहेछ। नेपाली कम्प्युटेसनल ग्रामर एनालाइजर होइन, एउटा त्यो चाहिँ नि चाहिने कुरा हो, तर अहिलेसम्म चाहिँ त्यो ग्रामरको लेभलमा हामी पुगेका छैनौँ। फन्टकोमा चाहिँ हामीले जुनसुकै टिटिएफ फन्ट र युनिकोडबाट चाहिँ फन्ट युनिफिकेसन इन्जिन बनाएका छौँ। अरू थुप्रै साथीहरूले पनि जस्तो प्रिति टु युनिकोड अथवा चाहिँ नि अर्को कुनै फन्ट टु युनिकोड भनेर त्यस्तो इन्डिभिजुअल त्यस्तो सिस्टमहरू चाहिँ अनलाइनमा अभाइलेबल पनि छ। तर हामीले चाहिँ के भन्दाखेरि एउटा चाहिँ यो ग्लिफलाई चाहिँ नि रिअरेन्ज गर्ने र म्यापिङ गर्ने जुन रुल छ त्यो रुललाई कम्बाइन गरेर चाहिँ हामीले एउटा युनिफिकेसन इन्जिन बनाएको छ, जुनमा चाहिँ जुनसुकै टिटिएफ फन्ट राख्दाखेरि पनि त्यसले के गर्छ त भन्दाखेरि युनिकोडमा लिएर जान्छ र युनिकोडलाई जुनसुकै टिटिएफ फन्टमा पनि लिएर जान सकिन्छ। सो इरेस्पेक्टिभ अफ लाइक हुन्छ नि, हामीले त्यो प्रोग्राम चेन्ज नगरिकन फन्टको म्याप हालिदिने बित्तिकै उसले त्यहाँबाट लर्न गरेर चाहिँ के गर्छ, यो कन्भर्जन गर्ने काम गर्छ। त्यस्तै गरेर हामीले चाहिँ नि स्पेलिङ टेकिङ सिस्टम हामी आफैले पनि बनाएको छ। त्यो चाहिँ नि अहिले नेपालमा कमर्सियलाइज्ड हिसाबले हामीले फर्स्ट नै होला। यो चाहिँ अघि हाम्रो विकास सरले जुन भन्नुभयो त्यसमा यो रुल बेस्ड भन्दा पनि दिस इज मोर लाइक स्ट्याटिस्टिकल अप्रोच होइन, स्ट्याटिस्टिकल अप्रोच हो। त्यो स्ट्याटिस्टिकल अप्रोचमा चाहिँ नि हामीले आफैले यो के अरे ओडहरू चाहिँ नि कलेक्सन गरेर त्यसको चाहिँ नि रिफाइनमेन्ट गरेर हामीले चाहिँ यसको भनौँ न त्यो चाहिँ सबै कामहरू चाहिँ हामीले प्राइभेटली नै काम गरेका छौँ यसमा। यो चाहिँ अलिकति त्यही भएर पनि कमर्सियल लेभलमा हामी जानु पर्यो। सो अहिले चाहिँ यो कमर्सियल्ली अभाइलेबल नै छ, फ्री अफ कस्ट पनि यो चाहिँ वेबमा अभाइलेबल छ। यो चाहिँ अब यसमा बेसिकल्ली एनग्राम बेस्ड चाहिँ त्यो ब्याकएन्डमा चाहिँ जुन अब सजेसनहरू दिनुपर्ने हुन्छ, सजेसन दिँदाखेरि यो वर्डको यो वर्ड सजेसन निकाल्नलाई के गर्ने त भन्दाखेरि चाहिँ त्यो मसिन लर्निङ बेस्ड मोडल नै छ होइन, स्ट्याटिस्टिकल मोडल नै हो। त्यहाँ चाहिँ त्यो सजेसन जेनेरेसन गर्ने बेलामा चाहिँ हामीले बेसिकल्ली एनग्राम बेस्ड चाहिँ जेनेरेसनहरू गरिरहेको छ होइन। अनि केही चाहिँ नेपाली ल्याङ्ग्वेज डिपेन्डेन्ट ह्युरिस्टिक्सहरू पनि हामीले त्यसमा एड गरेको छ। त्यो भने चाहिँ मोर लाइक अब जस्तो नेपालीमा
नेपालीमा नियरेस्ट वर्डहरू खोज्नु पर्यो भने चाहिँ मोटो स को रिप्लेसमेन्ट चाहिँ पातलो स अथवा पेट चिरेको स हुन सक्छ होला। ब लेखेको ठाउँमा चाहिँ नि हामीले के त जस्तो विषय लेख्नु पर्यो भने त्यहाँ चाहिँ त्यो चिरेको पेट चिरेको ब लेखेको ठाउँमा चाहिँ व लेखेर विषय लेख्ने हो कि होइन, हो त्यस्तो कुराहरू चाहिँ कुन चाहिँ नियरर हुन्छ त। उसले जेनेरेट गर्ने बेलामा त के गर्ने भयो भन्दाखेरि त्यसले चाहिँ नि कुनैलाई चाहिँ इन्सर्सन कुनैलाई डिलिसन गरेर कुनैलाई चाहिँ नि सब्स्टिट्युसन गरेर चाहिँ जेनेरेट गर्ने भयो। तर त्यसरी इन्सर्सन अथवा डिलिसन अथवा चाहिँ नि कुनै क्यारेक्टरलाई चाहिँ नि सब्स्टिट्युट गर्दाखेरि के हुन्छ त भन्दाखेरि अरू जे पनि जेनेरेट हुन सक्छ। जस्तो नेपालको ठाउँमा नेपालीको ठाउँमा चाहिँ नको ठाउँमा अर्को कुनै कले खले गले रिप्लेस गर्नुको साटो होइन, नेपाकी छ भने नेपाली मोर एक्युरेट हुन सक्छ नि त होइन, मोर एप्रोप्रिएट हुन सक्छ नि त। सो त्यस्तो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ एउटा ल्याङ्ग्वेज डिपेन्डेन्ट ह्युरिस्टिक्स राखेको छ जसले चाहिँ के त भन्दाखेरि मोटो स पातलो सहरूको डिस्टेन्स कम हुने, त्यस्तै गरेर ब र वहरू चाहिँ मोर क्लोज हुने होइन, त्यस्तो खालको रुलहरू पनि अप्लाई गरेको छ। र हामीले चाहिँ बेसलाइन मोडल चाहिँ यो विदाउट ह्युरिस्टिकको गर्दाखेरि चाहिँ 51.74% चाहिँ हाम्रो एकुरेटली चाहिँ सजेसनहरू जेनेरेट भएको थियो भने पछि चाहिँ नि हामीले 92.32% चाहिँ यसमा हामीले अहिले सजेसनहरूको केसमा चाहिँ त्यो पाएको छौँ। ओके, त्यसलाई चाहिँ नि अहिले मैले त्यहाँ समराइज गरेँ। अब हामीले नेपाली कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ मोर्फोलोजी एनालाइसिसको केही कामहरू भएको छ। पिएस ट्यागिङ, लेमेटाइजेसनहरूको, ओर्सेन्स डिसम्बिगेसनको, सेन्टिमेन्टको लागि चाहिँ इन्डिपेन्डेन्ट रिसर्च वर्क चाहिँ ग्लोबल्ली नै भइरहेको छ होइन, ग्लोबल्ली नै भइरहेको छ। अब यसको प्रब्लम अथवा च्यालेन्जेसहरू के हो त्यो अलिकति पछाडिको उसमा कुरा गरौँला होइन, अहिले मैले यसलाई धेरै टाइम दिएन। तो अब गुगलले पनि गुगल इनपुट टुल भनेर ट्रान्सलिटेसन टुल हामीले चाहिँ रोमनाइज्ड हिसाबले चाहिँ टाइप गरेर लेख्न मिल्छ। गुगल ट्रान्सलेट चाहिँ अब नेपाली भाषाको लागि पनि छ, तपाईँले चाहिँ translate.google.com मा जानुभयो भने चाहिँ त्यहाँ नेपाली भाषाको लागि पनि गर्न सक्नुहुन्छ। सो अब गुगल ड्राइभमा चाहिँ हामीले ओसिआर गर्ने फेसिलिटिजहरू होइन, अप्टिकल क्यारेक्टर रिकग्निसन, जस्तो तपाईँले चाहिँ अहिले गुगल लेन्स भन्ने युज गर्न सक्नुहुन्छ मोबाइलमा, जसले चाहिँ के त भन्दाखेरि तपाईँको ओसिआर पनि इजिली दिन्छ होइन। अब त्यस्तो ओसिआर हामीले या अरू कम्पनीहरूले पनि गरिरह होला, वी आर अल्सो लाइक डुइङ द सेम थिङ। ओसिआरको काम चाहिँ हामीले गरिरहेका छौँ। हामीले स्पेसल्ली नेपालीमा लेखेको चिठी पत्रहरू डिफ्रेन्ट फन्टहरूलाई चाहिँ ट्रेन गराएर नेपालीको हामीले त्यसबाट पनि गर्ने कामहरू चाहिँ गरेका छौँ होइन। नेपालीको स्पिच डेटा सेट चाहिँ अब गुगलले पनि 130 आवर्सको दिइसकेको छ। सो अब टेक्स्ट टु स्पिच पनि गुगल ट्रान्सलेटमा चाहिँ अलरेडी छ र गुगलको अहिले चाहिँ एएसआर अटोमेटिक स्पिच रिकग्निसनको चाहिँ नि सिस्टमहरू पनि आइसकेका छ नेपालीमा। द्याट इज क्वाइट एक्युरेट होइन, तपाईँले गुगल डकमा गएर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। सो अब बेसिकली च्यालेन्ज भने चाहिँ इन्कन्सिस्टेन्सी इन इनपुट मेथड। हामीले नेपालीको कन्टेन्टहरू खोज्यौँ भने चाहिँ कुनै टिटिएफ फन्टमा लेखेको छ, कुनै चाहिँ युनिकोड फन्टमा लेखिरहेको छ, कुनै चाहिँ अर्को कुनै भनौँ न सिङ्गल बाइटमा धेरै होला, पुरानो कुनै मल्टिबाइट होला, अनि कसैले चाहिँ त्यो भनौँ न के भन्छ यो गुगलकै टुलहरू युज गरेर चाहिँ टाइप गरिरहेको होला, कसैले चाहिँ यो कन्भर्जन टुलहरू युज गरेर चाहिँ एउटा फर्मबाट अर्को फर्ममा लगेको होला। त्यसमा चाहिँ इन्कन्सिस्टेन्सीजहरू चाहिँ धेरै आएको छ। त्यही भएर कर्पस इटसेल्फ चाहिँ रिफाइन्ड कर्पस चाहिँ छैन। सो त्यो नहुने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मसिन लर्निङ बेस्ड मोडलहरूले चाहिँ लर्न गर्दाखेरि चाहिँ त्यो एरर चाहिँ त्यहाँ भइ नै राख्छ होइन। अर्को चाहिँ राइटिङ स्टाइल, अघि पनि मैले भने अब सेम त्यो डिकामा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि पोस्ट पोजिसन अट्याच गरेर चाहिँ वर्ड बनाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ सेगमेन्टेसनहरू होइन, अब जस्तो स्पेलिङ चेकिङमा पनि एकदमै धेरै के अघि हाम्रो युवराज सरले भन्नुभएको थियो हामीले चाहिँ लन्च गरेको सिस्टममा हाम्रो एक्चुअली 25 लाख वर्ड कभरेज भनेर हामीले भनिरहेको। 25 लाख वर्ड कभरेज कसरी भएको भन्दाखेरि पोस्ट पोजिसनहरू अट्याचमेन्ट हुँदाखेरिका त्यो जुन फर्म वर्डहरू चाहिँ नि जेनेरेट हुन्छ नि, तिनीहरू सबैलाई काउन्ट गर्दाखेरि चाहिँ हामी त्यो लेभलमा पुगेर त्यति कभर गर्ने गरेर हाम्रो सिस्टमले काम गर्छ भनेको थियो होइन। सो अब अहिले हामीसँग रिफाइन्ड र ट्याग कर्पसहरू चाहिँ छैन नेपालीमा होइन, स्पेसली गभर्मेन्ट सेक्टरबाट त्यस्तो इनिसिएटिभ छैन। कुनै एकाडेमिक अथवा इन्डिपेन्डेन्ट भनौँ न एमपिपीले स्टार्ट गरेको थियो, ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्र, ट्यु र काठमाडौँ युनिभर्सिटीले अलिकति इनिसिएटिभ लिएर अगाडि बढेको स्थिति थियो। प्राइभेट सेक्टरमा चाहिँ हामीले विगत 7-8 वर्षदेखि चाहिँ नै ट्रुली एनएलपीमा काम गरेका छौँ। त्योभन्दा पहिले चाहिँ इन्डिपेन्डेन्ट एनएलपीको हिसाबले चाहिँ हामीले काम गरेको नै भयो। 15 वर्ष जति चाहिँ हामीले यसमा काम गरिरहेछौँ होइन। सो अब टेक्स्टमा पनि हामीसँग प्रपर ट्रेनिङ अथवा टेस्टिङ डेटा सेटहरू छैन होइन। अडियोको केसमा पनि हामीसँग त्यो लेभलको छैन जुन चाहिँ अहिले गुगलहरूले केही हिसाबले बनाएर दिइरहेछ। त्यसलाई चाहिँ वी क्यान युज दोज रिसोर्सेस, बट स्टिल लाइक हुन्छ नि त्यसलाई ट्रेनिङ गर्नको लागि चाहिँ हामीलाई कम्प्युटेसनल रिसोर्सेस पनि धेरै नै चाहिन्छ डिप लर्निङ बेस्ड मोडलहरूको लागि, जुन क्वाइट एक्सपेन्सिभ हुन्छ होइन। अब त्यसको हाम्रो मार्केट नेपालमा एकदम सानो छ। नेपाली भाषाको बोल्ने मान्छे अथवा त्यसलाई युज गर्ने मान्छेको पपुलेसन हेऱ्यो भने सानो छ। सो त्यसको कारणले गर्दाखेरि पनि के छ भन्दाखेरि हामीले यसमा सफिसियन्टली चाहिँ नि काम गर्न सक्ने स्थिति भइरहेको छैन प्राइभेट सेक्टरबाट हेर्दाखेरि। सो
यो चाहिँ नि अलिकति च्यालेन्जेसको कुरा गरेँ र अब हामीसँग अभाइलेबल जुन अनलाइनका साइटहरू छन् यिनीहरूबाट हामीले पुल गर्ने कर्पसहरू त्यसबाट कर्पसहरू बिल्डअप गर्दाखेरि पनि के छ भन्दाखेरि कन्सिस्टेन्सी छैन राइटिङमा। सो इन्कन्सिस्टेन्ट राइटअप हुँदाखेरि स्पेलिङको भेरिएसन्स छ नेपालीको केसमा। त्यस्तो स्पेलिङको भेरिएसन्सले पनि हामीलाई के गरिरहेको छ भन्दाखेरि अलिकति यो ट्रेनिङ कर्पसहरू बिल्डअप गर्नको लागि चाहिँ नि अलि रिफाइन नहुँदाखेरि चाहिँ त्यो राम्रो खालको चाहिँ नि आउटपुट दिन सक्ने खालको चाहिँ भइसकेको छैन। यो अलिकति मैले सेयर गरेँ र अघि सरले भन्दै हुनुहुन्थ्यो युवराज सरले हाम्रो यो सहायक सिस्टमको। सो हामीले नेपाली भाषामा चाहिँ हिज्जे परीक्षण गर्नको लागि अनि त्यस्तै फन्ट कन्भर्जन गर्नको लागि र अरू नेपालीमा टाइपिङ गर्न कसैलाई गाह्रो हुन्छ उनीहरूले चाहिँ सरसर्ती रोमनाइज हिसाबले टाइप गर्नको लागि नेपाली शब्दकोशको लागि चाहिँ यो सिस्टमहरू राखेको छ। म एउटा चाहिँ जस्तो यही कमलको इक्जाम्पल भयो अथवा निर्वाचन भन्यो भने पनि हुन्छ होला। सो खोज्नुहोस् निर्वाचन उम्मेदवार निर्वाचन आयोग। सो हामीले चाहिँ एउटा यो डिक्सनरी सर्चिङ सिस्टम बनाएको छ। सो यसबाट चाहिँ हामीले के त यो चाहिँ नि सब स्ट्रिङ म्याचिङबाट पनि हामीले डिफ्रेन्ट रिजल्टहरू पाउन सकिन्छ। यो चाहिँ स्पेसल्ली बृहत शब्दकोशकै पार्ट हो। सो फन्ट रूपान्तरण भन्यो भने चाहिँ अब जस्तो हामीसँग युनिकोड छ, युनिकोडमा लेखेको चाहिँ यो छ भने मैले चाहिँ अब यसलाई डिफ्रेन्ट फन्टहरूमा चाहिँ लिएर जान सक्छु। जस्तो यो चाहिँ हाम्रो के भयो युनिकोडमा लेखेको भयो, यसलाई चाहिँ हामीले प्रीतिमा लिएर जान सक्यो। वेबमा पनि हाम्रो प्रीति रेन्डर गर्ने राखेको छ। सो हेर्न सकिन्छ हैन, डिफ्रेन्ट फन्टमा चाहिँ जान सक्छ। यो जस्तो त्यही सेम इन्जिन नै हो हाम्रो, सेम इन्जिन नै हो। सो यो चाहिँ नि के हो त भन्दाखेरि मल्टिबाइट इन्कोडिङ हो भने यतातिर जुन आउटपुट आइरहेछ यो चाहिँ के हो त भन्दाखेरि सिंगल बाइट इन्कोडिङमा भइरहेछ। त्यस्तै गरेर यसलाई चाहिँ मैले अल्टरनेटिभली यसबाट चाहिँ युनिकोडमा यो के थियो आकृति थियो होला आलेख रहेछ, आलेखबाट यसलाई चाहिँ नि युनिकोडमा लिएर जानु पर्यो भने हैन आई क्यान कन्भर्ट इट लाइक हुन्छ नि फरवर्ड र ब्याकवर्ड दुइटै गर्न सकियो। त्यस्तै गरेर अब नेपालीको हिज्जे परीक्षण भनेपछि नेपाली भाषाको चाहिँ स्पेलिङ चेकिङ सिस्टमको कुरा भयो हैन। कुनै एउटा न्युज अलि ठुलो न्युज यसमा चाहिँ मैले यो टेक्स्ट राख्न सक्छु र यसले चाहिँ पोटेन्शियल एररहरूलाई चाहिँ जुन विग्रहका हैन जस्तो अब मङ्गलबारदेखि भनेपछि यो मङ्गलबार यो ngलाई ग लाउनु पर्ने माथि थोप्लो लगाइराखेको थियो हैन। सो नेकपा केन्द्र यो चाहिँ खासमा यो पङ्क्चुएसनको एरर होला, यहाँ स्पेस चाहिनु पर्ने, यो पनि पङ्क्चुएसनको एरर होला हैन। सो अब यसले चाहिँ बेसिकली हामीलाई के सपोर्ट गर्छ त भन्दाखेरि तिमीले वर्ड चाहिँ यसले ठिक देखाएको वर्डहरू चाहिँ सबै के हुन्छ त ठिक नै हुन्छ, किनकि हामीले चाहिँ सकभर हाम्रो डिक्सनरीलाई चाहिँ के गरेको छ त भन्दाखेरि रिफाइन बनाएर राखेको छ रुलको हिसाबले। यसमा यसले गलत देखाउने चाहिँ जस्तो पर्पर वर्ड मेरो नाम नहुन सक्छ, अर्को कसैको नाम चाहिँ इन्ट्री नभएको हुनसक्छ, त्यसलाई चाहिँ कसरी छुट्याउने त हैन। त्यो चाहिँ इन्ट्री भइसके पछाडि मात्रै त्यसले के गर्नु थाहा पाउन सक्छ कि यो चाहिँ करेक्ट हो कि होइन भनेर। यदि इन्ट्री भएको छ भने चाहिँ त्यो करेक्ट हुन्छ, छैन भने चाहिँ हुँदैन। सो यो सिस्टमहरू चाहिँ हामीले अहिले बिल्डअप गरेको र बेसिकली समराइज गर्नु पर्दाखेरि चाहिँ नेपाली भाषाको हिसाबले नेपाली भाषामा चाहिँ सुरु चाहिँ 2004-05 तिर भइसकेको थियो एनएलपीमा काम। त्यतिखेरको चाहिँ के थियो त भन्दाखेरि रुल बेस्ड थियो। त्यस पछाडि केही स्ट्याटिस्टिकल कामहरू भए। अहिले चाहिँ के छ भन्दाखेरि हामीसँग डिप लर्निङ बेस्ड मोडलमै अब हामी जानुपर्छ, किनकि अघि हाम्रो विकास सरले पनि भनिसक्नुभयो अब त्यहाँनिर चाहिँ लिङ्ग्विस्टिक्स इनपुट, लिङ्ग्विस्टको इनपुट, त्यस पछाडि कम्प्युटेसनल लिङ्ग्विस्टिक्सको पार्ट, त्यस पछाडि चाहिँ नि यतापट्टि मोडल डेभलप गर्ने कुराहरू भयो हैन, स्ट्याटिस्टिकल मोडलहरू या चाहिँ नि रुल बेस्ड मोडलहरू। सो द्याट इज टिडियस थिङ हैन। त्यो टिडियस कुरालाई चाहिँ हामीले हटाउनको लागि अहिले के त भन्दा डिप लर्निङ बेस्ड मोडल भयो भने चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि वी क्यान ह्याभ ह्युज कर्पस
हैन त्यो कर्पसबाट उसले आफैले के गर्छ त भन्दाखेरि एक्सट्र्याक्सन गर्ने काम गर्छ फिचरहरू एक्सट्र्याक्ट गर्ने काम गर्छ सडन हिडन लेयरहरूमा चाहिँ यो कामहरू हुन्छ र अल्टिमेटली चाहिँ त्यो के हुन्छ त आउटपुट क्लास जेनेरेट गर्ने बेलामा चाहिँ उसले त्यो आफूले जे लर्न गरेको छ त्यसबाट चाहिँ उसले क्लासहरू जेनेरेट गर्न सक्छ सो यसलाई चाहिँ सम हाउ लाइक सुपरभाइज्ड या अनसुपरभाइज हिसाबले पनि लिएर जान सकिन्छ बोथ वेज हैन इट डिपेन्ड्स अपन लाइक हामीले कस्तो खालको टेक्निक अप्रोचमा जाने भन्ने कुरा हो हैन र हामीसँग कस्तो खालको डेटा सेट छ भन्ने कुरा हो सो आइदर सुपरभाइज अर अनसुपरभाइज हैन जुन तरिकाले गए पनि हामीले चाहिँ अहिले जाने भने न्युरल नेटवर्क बेस्ड नै हो हैन र मोर लाइक धेरै फिचर इन्जिनियरिङ केही पनि गर्न नपरोस् भन्ने हिसाबले चाहिँ ह्युज कर्पस छ भने चाहिँ यो डिप लर्निङ बेस्ड मोडलहरू चाहिँ के छ त मोर युजफुल नै छ अहिले लेटेस्ट चाहिँ हामीले वी आर वर्किङ अन स्पिच हैन अघि सरले बर्ड मोडल भनेर भन्नुभएको थियो सो हामीले चाहिँ इन्कोडर डिकोडर मोडलहरू लगाएर चाहिँ डिप लर्निङ बेस्ड सिस्टम चाहिँ हामी नेपाली भाषाको स्पिचमा काम गरेको छ यो चाहिँ अहिले हाम्रो रिसर्चको फाइनल स्टेजमा छ र यसलाई चाहिँ हामीले अलिकति पब्लिकमा पनि हामीले जस्तो यो सहायक सिस्टमलाई हामीले अहिले फ्री अफ कस्ट चाहिँ यो चाहिँ लाइफ लङ फ्री अफ कस्ट भनौँ न हैन यो सिस्टमलाई चाहिँ युज गर्न पाउनुहुन्छ तपाईहरुले त्यस्तै गरेर त्यही फर्ममा चाहिँ हामीले त्यसलाई पनि लिएर आउन सकिएला र त्यसलाई चाहिँ नेपालको भनौँ न कुनै ठाउँमा चाहिँ अरु गभर्नमेन्टको निकायहरुमा पनि त्यसलाई इम्प्लिमेन्ट गर्न सकिएला हामी चाहिँ अहिले रिसर्चको अन्तिम चरणमा छौं त्यसको आउटपुट राम्रै आइरहेको छ छिट्टै नेपालीको स्पीच टु टेक्स्ट पनि हामीले चाहिँ एउटा लेभलमा चाहिँ युजेबल फर्ममै आउँछ होला र बेसिकली मैले भन्नुपर्दा म चाहिँ नै मोर लाइक एकदमै यसको टेक्निकल रिसर्चर भन्दा पनि मोर लाइक यसलाई चाहिँ हामीले कम्युनिटीमा कसरी लिएर जाने एनएलपी को एडभान्टेजलाई चाहिँ हामीले नेपाली भाषासँग जोडेर कसरी कम्युनिटीको एडभान्टेजमा लिएर जाने भन्ने पार्टमा चाहिँ मलाई अलिकति बढी इन्ट्रेस्ट भएको हुनाले मैले चाहिँ मेरो फोकस भनेको चाहिँ मोर युजेबल काइन्ड अफ सिस्टम बनाउने नेपालीमा हैन त्यसमा हामीले फोकस गरेका छौं र हामीले यो प्लेटफर्महरु यिनीहरु चाहिँ सबै मोर युजेबल होस् भनेर हामीले ट्राई गरिरहेका छौं थ्यांक यू डाक्टर विकास उहाँले चाहिँ राम्रो प्रेजेन्टेसन दिनुभएको थियो उहाँकोमा धेरै मैले कमेन्ट गर्नु भन्दा पनि मैले अलिकति हाम्रो नेपाली भाषामा भएको कुराहरुलाई चाहिँ यहाँले राखी बाँकी चाहिँ क्वेशन आन्सरिङ सेसनमा चाहिँ हामीले कुराकानी गर्न सक्छौं थ्यांक यू सो मच इन्जिनियर विरोध रिजाल उहाँले वास्तवमै नेपाली कन्टेक्स्टमा नेपाली ल्याङ्ग्वेजमा हामीले के कन्ट्रिब्युसन गरिरहेका छौं के गर्न सक्छौं र पोसिबल एरियाहरु के छन् भन्ने कुराहरुमा एकदमै राम्रो प्रेजेन्टेसन दिनुभयो अब हाम्रो स्टुडेन्टहरुले पनि एनएलपी मा प्रोजेक्टहरु गरिरहेका छन् ती विद्यार्थीहरुको लागि पनि उहाँहरु वास्तवमा रिसोर्स पर्सन हुनुहुन्छ उहाँहरुसँग इन्डाइरेक्टली डिफरेन्ट च्यानलबाट कन्ट्याक्ट गरेर हाम्रो स्टुडेन्टहरुलाई उहाँहरुसँग कन्ट्याक्ट गरेर एउटा राम्रो प्रोजेक्ट गर्ने अथवा उहाँहरुले गरिरहेको काममा केही कन्ट्रिब्युसन गर्न सक्ने खालको डिरेक्सनमा अगाडि बढ्न म आग्रह गर्छु अब हाम्रो क्वेशन एन्सर सेसन छ क्वेशन एन्सर सेसनमा चाहिँ तपाईहरुले आइदर च्याट बक्समा केही लेखिदिएर अथवा आफ्नो रेज ह्यान्ड भन्ने अप्सन हुन्छ रेज ह्यान्डबाट तपाईहरुले क्वेशन सोध्न सक्नुहुन्छ पार्टिसिपेन्ट्सहरुले र हाम्रो फ्याकल्टिजहरु पनि हुनुहुन्छ केही फ्याकल्टिजहरु पनि हुनुहुन्छ कम्प्युटर रिलेटेड फ्याकल्टिजहरु उहाँहरुको पनि केही क्वेशन्स भए अब म चाहिँ फ्लोर चाहिँ क्वेशन एन्सर सेसनको लागि ओपन गर्दछु तपाईहरुले रेज ह्यान्ड गरेपछि मैले तपाईहरुलाई अनम्युट गरिदिन्छु अथवा निराजन सर तपाईले सायद सबैलाई एकैचोटी अनम्युट पनि गर्न सक्नुहुन्छ होला उहाँहरुले अनि पाला पाला गरी क्वेशन गर्न सक्नुहुन्छ होला निराजन सर तपाई सुनिराख्नु भएको छ सरको म्युट छ जस्तो निराजन सरको म्युट छ पार्टिसिपेन्टहरुसँग केही क्वेशन भएदेखि च्याट बक्समा लेख्दा पनि होला च्याट बक्समा केही मेसेज आएको छ रञ्जन श्रेष्ठले
लेख्नु भएको छ, वेयर डु वी फाइन्ड नेपाली डेटा सेट्स। सायद यो क्वेसन्सको एन्सर विरोध सरले राम्ररी भन्न सक्नुहुन्छ होला। सर हामी एक एकवटा गर्दै क्वेसन लिँदै एन्सर गर्दै जाउँ होइन सर? विरोध सरको म्युट छ सर। हामीसँग फिक्स क्वेसन लिने टाइम छ भने त हामीले क्वेसनहरू एकचोटि लिएर गर्दा पनि हुन्छ होइन। अदरवाइज चाहिँ भनौँ न 1-2 मिनट्स चाहिँ क्वेसन ल्याएर अनि त्यो क्वेसनहरूलाई हामीले जाँदा पनि हुन्छ। आई थिङ्क यो क्वेसनलाई आन्सर गर्दै गर्दाखेरि उहाँहरूलाई फेरि माइन्ड सेटमा चाहिँ अर्को क्वेसन आउला होइन। सो इट्स बेटर यो क्वेसनको आन्सर गर्दै जाउँ होइन। एक्ज्याक्टली, आई थिङ्क दिस एप्रोच इज गुड है, बेटर। हजुर सो यहाँ क्वेसन छ, वेयर डु यु फाइन्ड नेपाली डेटा सेट भनेर रञ्जन श्रेष्ठले सोध्नु भएको छ। सायद यसमा विरोध सरले आन्सर गर्न सक्नुहुन्छ होला, प्लिज। हजुर यस्तो छ, अब नेपाली डेटा सेट चाहिँ जुन पहिले एमपिपीले प्रिपेयर गरेको छ सर्टेन ट्याग कर्पसहरू, त्यो ट्याग कर्पस चाहिँ तपाईँहरूले एमपिपीमा कन्ट्याक्ट गरेर, स्पेसली एमपिपीको पनि अहिले सबै चाहिँ यो ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्र भनेर त्यसमा चाहिँ छ। तपाईँहरूले ल्याङ्ग्वेज एलटिकेमा चाहिँ कन्ट्याक्ट गरेर त्यहाँबाट चाहिँ तपाईँले लिन सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो नेपालीहरूकै रिसोर्सेस हो, सबैले पाउन सक्छ, त्यो चाहिँ कमर्सियलाइज्ड होइन है। सो तपाईँहरूलाई चाहिँ त्यो अभाइलेबल हुनसक्छ। सर्टेन हामीसँग पनि टेक्स्ट छ, हामीसँग अलिकति ह्युज अमाउन्ट अफ टेक्स्ट छ। हामी चाहिँ स्याम्पल टेक्स्टहरू जस्तो स्टुडेन्टहरूले चाहिँ नि म यो प्रोजेक्ट गर्छु भन्ने टाइपमा चाहिँ, जस्तो भनौँ न फ्यु लाक्स अफ वर्ड्सहरू हुन्छ नि हामीले रिफाइन गरेको जुन छ, त्यो चाहिँ हामी पनि दिन सक्छौँ होइन। त्यो चाहिँ हामी चाहिँ इन्टायर कर्पस चाहिँ हामी दिन सकिँदैन। हामी चाहिँ अलिकति प्राइभेटली चाहिँ काम गरिरहेको भएर, तर त्यसलाई चाहिँ हामीले तपाईँलाई चाहिँ तपाईँको मोडललाई चाहिँ टेस्ट गर्नको लागि चाहिँ हामी त्यो दिन सकिन्छ। त्यसै गरेर तपाईँले चाहिँ अरू के पाउन सक्नुहुन्छ त भन्दा, अघि हाम्रो सरले पनि एउटा विकीको लिङ्क दिइसक्नु भएको छ, विकास सरले, त्यहाँबाट पनि तपाईँले पाउन सक्नुहुन्छ। स्पिचको डेटाको लागि चाहिँ तपाईँले यो गुगलको पनि के छ भन्दाखेरि, गुगलले पनि रिलिज गरेको छ 150 घण्टाको चाहिँ नि स्पिचको नेपालीको छ। तपाईँले त्यहाँबाट चाहिँ त्यो वेब फाइलहरू चाहिँ डाउनलोड गरेर कुनै मोडलमा चाहिँ नि केही आई मिन त्यो इनपुटलाई चाहिँ कुनै फर्ममा चाहिँ तपाईँले प्रि प्रोसेस गरेर राख्नुपर्ने होला। इट डिपेन्ड्स अपन योर मोडल होइन, तपाईँको मोडलको इनपुट चाहिँ कस्तो हो त्यो। तर त्यहाँ चाहिँ के छ भन्दाखेरि एउटा स्पिचको डेटा सेट चाहिँ अलरेडी छ। सो त्यहाँनिर प्यारलली चाहिँ के हुन्छ, स्पिच र टेक्स्ट हुन्छ। बाँकी चाहिँ नि अब धेरै ठुलो टेक्स्ट कर्पस चाहिँ नेपालीमा, नेपालको स्पिच कर्पस अथवा टेक्स्ट कर्पस चाहिँ त्यस्तो रेडी भएको चाहिँ मैले देख्दिनँ। र सेन्टिमेन्ट एनालाइसिसहरू अथवा अरू कुनै काम गर्नको लागि चाहिँ नि रेडिली अभाइलेबल ठुलो ह्युज डेटा सेट चाहिँ अहिलेसम्म मलाई त्यति राम्रो जानकारी छैन। आई थिङ्क त्यो रेडिली अभाइलेबल छैन। कसैले रिसर्च जसले गर्नुभएको छ, तपाईँले डिरेक्टली जस्तो तपाईँले गुगल सर्च गर्दाखेरि नेपालीमा सेन्टिमेन्ट एनालाइसिस गर्ने अथवा वर्ड सेन्स डिसएम्बिगेसन गर्ने कोही साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ काम गर्नुभएको छ भने तपाईँले उहाँलाई डिरेक्टली चाहिँ कन्ट्याक्ट गरेर उहाँहरूलाई चाहिँ इमेल गरेर उहाँहरूले केही गरेको चाहिँ जुन ट्रेनिङको लागि युज गरेको चाहिँ कर्पस छ, त्यो कर्पसहरू चाहिँ तपाईँलाई उपलब्ध पनि हुनसक्छ, जुन चाहिँ इन्डिपेन्डेन्ट रिसर्चरहरूले गरिरहेको कामहरू हुनसक्छ होइन। मेरो जानकारीमा भएको कुरा चाहिँ यही नै हो। मेरो गभर्मेन्ट सेक्टरमा अथवा चाहिँ टियु अथवा केयुले अहिलेसम्म त्यसरी डेटाहरू चाहिँ प्रिपेयर गरिसकेको अवस्था चाहिँ मलाई लाग्दैन। केयुले लास्ट इयर चाहिँ एउटा यो स्पिचको र नेपाली ओसिआरको काम गरेको थियो। त्यो ओसिआरको लागि चाहिँ केही डेटा चाहिँ उहाँहरूसँग हुनसक्छ होइन। त्यो चाहिँ नि अन्ध कल्याणसँग, नेपाल अन्ध कल्याणसँग, आई थिङ्क अन्ध कल्याणसँगै होला, उहाँहरूसँग मिलेर गर्नुभएको थियो। सो त्यो अब त्यसको चाहिँ नि त्यो पब्लिक गर्न मिल्ने या नमिल्ने के छ होइन त्यो प्रावधान, बट यु क्यान स्टिल कन्ट्याक्ट विथ देम होइन, काठमाडौँ युनिभर्सिटी कम्प्युटर साइन्सको डिपार्टमेन्ट है। सो यिनै सोर्सहरू हो नेपालीको लागि चाहिँ। यहाँ अर्को क्वेसन छ, आई थिङ्क रञ्जनको श्रेष्ठको क्वेसनको एन्सर्स पाउनुभयो होला, धन्यवाद विरोध सर। अर्को क्वेसन छ, ओपन सिबीमा क्यारियर बनाउँदा एनएलपीको कन्सेप्ट कतिको चाहिन्छ? आई थिङ्क यसको एन्सर डाक्टर विकास गेवालीले गर्न सक्नुहुन्छ होला। ओपन सिबीमा क्यारियर बनाउँदा एनएलपीको कन्सेप्ट कति चाहिन्छ? ओपन सिबी आई थिङ्क इमेज प्रोसेसिङसँग रिलेटेड लाइब्रेरी हो जस्तो लाग्छ मलाई है। मैले आफ्नो पर्सनली चाहिँ युज गरेको छैन, त्यही भएर इमेजको लाइब्रेरी यदि त्यो हो भने आई थिङ्क इट इज होइन। तर म यसमा ओपन सिबीमा चाहिँ वी हेभ वर्क अलर्ट होइन। सो मैले चाहिँ भन्दा ठिकै होला जस्तो लाग्यो है सर।
हजुर ओपन सिभीमा चाहिँ अब इमेजको मोर्फोलोजी इमेजको चाहिँ धेरै अपरेसन्सहरू चाहिँ तपाईँले गर्न मिल्छ इमेज प्रोसेसिङको पार्ट भनौँ न होइन सो त्यो लाइब्रेरी चाहिँ अब ओरिजिनली C++ को भए पनि त्यसको चाहिँ ऱ्यापरहरू चाहिँ तपाईँले पाइथनमा या अरूमा पनि त्यसको ऱ्यापरहरू पाएर यु क्यान स्टिल युज द्याट लाइब्रेरी होइन अरू उसमा पनि ल्याङ्ग्वेज प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ अब एनएलपी भनेर ओपन सिभी अब एनएलपी को स्टार्ट गर्नलाई के गर्ने भन्नेबाट तपाईँले आई थिङ्क त्यहाँबाट थिङ्क गर्नुपर्ने हुन्छ नट फ्रम दि ओपन सिभी है एनएलपी को लागि चाहिँ तपाईँले एनएलपी अघि डाक्टर विकासले चाहिँ जुन प्रेजेन्टेसन दिनुभयो द्याट इज काइन्ड अफ कम्प्रिहेन्सिभ एन्ड भेरी फन्डामेन्टल होइन धेरै कुरा समेटेको पनि छ र तपाईँलाई फन्डामेन्टल हिसाबले पनि उहाँले राखिदिनु भएको थियो इक्जाम्पल सहित होइन मलाई त धेरै एकदमै इम्प्रेसिभ लाग्यो त्यो हुन्छ नि सुरुदेखि लास्टसम्म हेर्दाखेरि सो तपाईँले त्यसलाई फेरि एकचोटि रिपिट गरेर त्यसलाई हेर्नुभयो भने अथवा अघिको सेसन जुन छ होइन त्यो आई थिङ्क लाइभ रेकर्डिङ पनि छ तपाईँले त्यसलाई फेरि रिप्लेब्याक पनि गर्न सक्नुहुन्छ होइन सो त्यहाँबाट हेर्दाखेरि चाहिँ अहिलेको टाइम भनेको चाहिँ मोर लाइक अब रुल बेस्ड एनएलपीहरू भनेर चाहिँ अलिकति फेज आउट भइसक्यो हेर्नुहोस् है अब स्टेटिस्टिकलमा पनि मोर लाइक अब डिप लर्निङ बेस्ड मोडलहरूमा चाहिँ के भइरहेछ काम भइरहेछ भनेपछि नेपालीको वर्ड टु भेक्टहरू बनाउने कुराहरू होला होइन त्यसपछि त्यसमा टपअप गर्ने कुराहरू हुन सक्छन् होइन त्यो अब सेन्टिमेन्टको कुराहरू आउला होइन समराइजेसनको कुराहरू आउला होइन कम्प्लिसन सेन्टेन्स कम्प्लिसनको कुराहरू आउला अटो सजेसनको कुराहरू आउला होइन अटो सेन्टेन्स कम्प्लिसनको कुराहरू आउला भनेपछि देयर आर लट अफ थिङ्स होइन द्याट वी क्यान डु है तर बेसिकली के हो त भन्दाखेरि यो सबै कामहरू गर्नको लागि चाहिँ तपाईँले बेसिक प्रोबेबिलिटीको मोडलहरूको चाहिँ नलेज राख्नुपर्छ जस्तो लाग्छ एनएलपी स्टार्ट गर्दाखेरि होइन मसिन लर्निङको लागि पनि काम लाग्छ एनएलपीको लागि पनि काम लाग्छ त्यस पछाडि यो ओपन सिभी इज समथिङ डिफ्रेन्ट लाइब्रेरी होइन द्याट इज युज फर लाइक इमेज प्रोसेसिङ है अब त्यो दुईटा चाहिँ आई थिङ्क दे आर नट रिलेटेड धन्यवाद विरोध सर हजुर अर्को एउटा क्वेसन छ एनोनिमस एटेन्डी भनेर छ नाम मैले यहाँ पढ्न सकिनँ उहाँले सोध्नु भएको छ हाउ डु वी आइडेन्टिफाई बेस्ट रिक्वायर्ड डेटा सेट फर एनएलपी प्रोजेक्ट म दिउँ यसको एन्सर हजुर हजुर हाउ डु वी आइडेन्टिफाई बेस्ट डेटा सेट फर एनएलपी प्रोजेक्ट को एन्सर चाहिँ के हुन्छ भने व्हाट इज योर एप्लिकेसन डोमेन व्हाट इज योर एप्लिकेसन कन्टेक्स्ट तपाईँ के गर्न चाहनुभएको छ पार्ट अफ स्पिच ट्यागिङ गर्न चाहनुभएको छ कि तपाईँ सेन्टिमेन्ट एनालाइसिस गर्न चाहनुभएको छ कि तपाईँ च्याटबोट बनाउन चाहनुभएको छ च्याटबोट बनाउने हो भने तपाईँलाई डायलगको डेटा सेट चाहियो दुईजना अथवा तीनजना संवाद गरेको डायलगको डेटा सेट चाहियो होइन त्यो भयो भने तपाईँले आफ्नो मोडल चाहिँ त्यो किसिमको डेटामा तपाईँले ट्रेन गर्नुभयो एउटा टर्म छ नि गार्बेज इन गार्बेज आउट भन्छ त्यसलाई अलिकति मोडिफाई गर्यो भने वाट यु फिड होइन द्याट्स वाट द मेसिन लर्न्स तपाईँले जुन किसिम नेचरको डेटा तपाईँले ट्रेन गर्नुहुन्छ त्यही नेचरको आउटपुट तपाईँले लिनुहुन्छ होइन भनेपछि तपाईँले पार्ट अफ स्पिच ट्यागर तपाईँलाई बिल्डअप गर्नुपर्ने छ भने तपाईँको डेटा सेट चाहिँ ट्रेनिङ डेटा सेट चाहिँ वर्ड्सहरू भएको शब्दहरू भएको र तिनको पार्ट अफ स्पिच के हो नाउन हो कि एडभर्ब हो कि भर्ब हो कि के हो त्यो इन्फर्मेसन कपल भएको डेटा सेट तपाईँलाई त्यस्तो डेटा सेट चाहियो तपाईँलाई सेन्टिमेन्ट एनालाइसिस गर्नु छ भने तपाईँलाई त्यही किसिमको डेटा सेट चाहियो टेक्स्ट दिएको सेन्टेन्स दिएको हुनु पऱ्यो त्यसको पोलरिटी नेगेटिभ हो कि पोजिटिभ हो कि न्युट्रल हो त्यो लेभल भएको डेटा चाहियो त्यो भएर वाट इज द बेस्ट डेटा सेट भन्ने हुँदैन तपाईँको एप्लिकेसन डोमेन के हो भन्ने कुरा हुन्छ अनि त्यसको टपमा एउटा रिसोर्स कन्स्ट्रेन्ट के आउँछ भने डेटा सेट एभाइलेबल छ कि छैन नेपालीको केसको नेपाली ल्याङ्ग्वेजको लागि धेरै केसमा चाहिँ त्यसको एन्सर चाहिँ नेगेटिभ आउन सक्छ अहिलेको अवस्थामा होइन भनेपछि यी दुईटा फ्याक्टरले चाहिँ तपाईँलाई डेटा सेटको चोइसमा चाहिँ अफेक्ट गर्छ सायद उहाँको एन्सर पाउनुभयो होला पाउनु भएन भने फेरि उहाँले रेज ह्यान्ड गर्नुहुन्छ अथवा फेरि लेख्नुहुनेछ अर्को क्वेसन यहाँ आएको छ यो सायद नेपाली कन्टेक्स्ट भएकोले गर्दाखेरि सायद विरोध सरले बढी यसको एन्सर गर्न सक्नु होला इज देयर एनी प्रोजेक्ट वी क्यान गेट इन्भल्भ इन राइट नाउ फर द प्र्याक्टिकल प्रपोजेस एन्ड इन्डस्ट्री फर इक्जाम्पल इन्टर्नसिप प्रोजेक्ट सचेज त्यस्तो केही इन्टर्नसिप प्रोजेक्टहरूमा अहिले इमिडिएटली इन्भल्भमेन्टको त्यस्तो सम्भावना अथवा गाइडेन्सहरू केही छ भने डेफिनेटली छ तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा फर्स्ट थिङ इज लाइक तपाईँको प्रोग्रामिङ स्किल है हामी आफैले पनि हाम्रो सिमेन्टरमा जानु भने तपाईँले त्यहाँनिर देख्नुहुन्छ कि एउटा सिमेन्टो ल्याब भनेर चाहिँ हामीसँग छ र त्यो सिमेन्टो ल्याबमा चाहिँ बेसिकली हामीले के गर्छौँ भन्दाखेरि स्टुडेन्टहरू अथवा इन्टर्नहरू र मेन्टरसिप प्रोग्रामहरू पनि चलाउँछौँ होइन त्यो चाहिँ कति चाहिँ नै फ्री अफ कस्ट नै छ र कति चाहिँ तपाईँहरूले भनौँ न अब अलि राम्रो इन्टर्न भयो भने हामीले पे पनि गर्ने अवस्था पनि हुनसक्छ होइन तर हामीले चाहिँ अहिलेसम्म फी ल्याएर चाहिँ काम चाहिँ के अरे सिकाउने काम चाहिँ गरेको छैन फ्री अफ कस्ट नै भइरहेको छ है अहिलेको एउटा फर्स्ट ब्याच पनि 10 जना स्टुडेन्टको चलिरहेको छ एक्चुअली डाक्टर सुरेश मानन्दर इज गाइडिङ त्यो टिमलाई चाहिँ होइन उहाँले चाहिँ
अगाडि बढाइराख्नु भएको छ। सो त्यसमा चाहिँ तपाईँको इन्ट्रेस्ट अनि तपाईँको चाहिँ नि त्यसमा तपाईँको इन्भल्भमेन्ट इन टर्म्स अफ लाइक तपाईँको प्रोग्रामिङ स्किल कति छ, तपाईँको चाहिँ नि यो म्याथमेटिकल स्ट्याटिस्टिकल नलेज कति छ होइन, त्यसमा चाहिँ त्यो डेफिनेटली स्ट्याटिस्टिक्सको नलेज प्रोबेबिलिटीको नलेज चाहिँ तपाईँले पाउनुहुन्छ त्यहाँबाट होइन। त्यहाँ तपाईँले चाहिँ उहाँको ट्युटोरियलहरू फलो गर्ने यो सबै गर्नु पर्यो बसेर। र पर्टिकुलर प्रोजेक्टमा जानुभन्दा पहिले चाहिँ तपाईँको बेसिक एउटा खालको प्रोग्रामिङ स्किल र अलिकति यो मसिन लर्निङको चाहिँ जुन नलेज छ बेसिक नलेज त्यो चाहिँ तपाईँले 2-3 महिना चाहिँ आफूले प्र्याक्टिस गरिसके पछाडि अहिले पनि मसँग चाहिँ जस्तो नेपाली स्पिचमा काम गर्ने जो भाइ हुनुहुन्छ उहाँले चाहिँ मसँग काम गरेको त्यो स्पिचमा मात्रै काम गरेको 1.5 वर्ष जति भयो। र हामीले चाहिँ के गरिरहेका छौँ, पहिले उहाँले हामीले आफैले बनाएका डेटा सेटहरूमा धेरै राउन्ड प्ले गर्नुभयो, जिपियूहरूलाई कसरी चाहिँ सेटअप गर्ने, मोडलहरूलाई कसरी सेटअप गर्ने, ट्रेन कसरी गर्ने भनेर, अनि त्यो भनौँ न स्पिचको चाहिँ नि फाइलहरूलाई चाहिँ कसरी हामीले त्यो मोडलमा फिट गर्ने होइन, त्यो मोडलको आउटपुट ठिक छ कि छैन भनेर कसरी भेरिफाई गर्ने, इभ्यालुएट गर्ने, यस्तो थुप्रै कुराहरू चाहिँ सिकिसकेपछि नाउ हि इज लाइक वर्किङ इन सम कमर्सियल प्रोजेक्ट होइन। भनेपछि इट टेक्स टाइम है। एनएलपीमा छिर्नलाई चाहिँ हाम्रो कन्टेक्स्टमा नेपालीको कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ त्यति इजी चाहिँ किन छैन भन्दाखेरि आवर आउटपुट आर नट द्याट सेलेबल क्या। बाहिरतिर के छ भन्दाखेरि अलिअलि होइन, त्यहाँ चाहिँ तपाईँको इङ्ग्लिसमा काम गर्यो भने इङ्ग्लिसको त ठुलो मार्केट छ नि त होइन। अनि एउटामा फोकस गरेर तपाईँले केही रिजल्ट निकाल्नु भने द्याट इज सेलेबल होइन, एउटा ठुलो मार्केट लिन्छ। नेपालमा त्यसरी मार्केट नपाएको हुनाले जस्तो ओसिआरमा हामीले पहिले राम्रै काम गरे हो, तर अहिले गुगलको नि ओसिआर आइरहेको छ। अहिले मैले ओसिआरको फिल्डमा चाहिँ कसैलाई काम गरिहालौँ भनेर म कहाँ आयो भने मैले पे गर्न सक्ने अवस्था छैन। तर स्पिचमा चाहिँ अहिले हाम्रो आउटपुट राम्रो छ र हामीले सर्टेन चाहिँ गभर्मेन्ट एजेन्सिजहरूसँग हामीले टाइअप गर्न खोजिरहेका छौँ। सो द्याट्स वाइ वी आर मेकिङ इट सम कमर्सियल प्रोजेक्ट के होइन। अब नेपालीको स्पेलिङ चेकिङमा डेफिनेटली गुगल क्यान डु द्याट होइन, किनकि यसमा धेरै रुलहरूको पनि कुराहरू छ, लर्निङको रिफाइन पर्पसको पनि कुरा छ। गुगलहरूको जुन अप्रोच छ त्यसबाट चाहिँ अहिलेको लेभलको चाहिँ उनीहरूले हामीले जुन स्पेलिङ चेकिङ दिन्छौँ त्यो लेभलको चाहिँ गुगलहरूले अहिले तुरुन्तै त्यो फोकस हुँदैन, किनकि गुगललाई नेपालीमा खासै धेरै त्यो लेभलको इन्ट्रेस्ट छैन होइन। हाम्रो जति इन्ट्रेस्ट छ उनीहरूलाई छैन। द्याट्स वाइ वी आर लाइक वर्किङ अन इट होइन। सो तपाईँलाई आन्सर चाहिँ के हो त भन्दाखेरि फर्स्ट अफ अल तपाईँले आफ्नो प्रोग्रामिङ स्किल र यो मसिन लर्निङको बेसिक स्किल चाहिँ तपाईँले डेभलप गर्नुपर्छ। देन डेफिनेटली देयर विल बी सम प्रोजेक्ट होइन। जस्तो सेन्टिमेन्टमा काम गर्न सकिन्छ। अघि डाक्टर विकासले भन्दै हुनुहुन्थ्यो नेपालीको च्याटको लागि चाहिँ नि हामीले डायलग प्रोसेसिङमा काम गर्न सकिन्छ होइन। सो देयर आर लाइक धेरै उसहरू छ, प्रोस्पेक्ट्सहरू छ। तर अहिले चाहिँ तपाईँले त्यसबाट भनौँ न फाइनेन्सियल गेन गर्नकै लागि चाहिँ म काम गर्छु भन्यो भने गाह्रै छ। तर लर्निङको हिसाबले डेफिनेटली देयर विल बी सम प्रोजेक्ट्स। धन्यवाद विरोध सर। मन्दिल कार्कीको क्वेसन थियो यो। सो मन्दिल कार्कीले अब यसको लागि फाइनेन्सियल भन्दा पनि लर्निङ पर्पजबाटै उहाँ हाम्रो स्टुडेन्ट हुनुहुन्छ। सो उहाँले त्यो लर्निङ पर्पजको लागि इन्टर्न अथवा त्यस्तो प्रोजेक्टमा इन्भल्भ हुने पोसिबिलिटी थाहा पाइसक्नु होला। अरू क्वेसन यहाँ टेक्स्टमा मैले देखेको छैन र रेज ह्यान्ड पनि मैले त्यस्तो देखेको छैन अहिलेसम्म। कसैको केही भएदेखि प्लिज म इन्करेज गर्छु, होइन भने हामी लगभग झनै हामी नियर टु 2 आवर्स हुन आँट्यो र अब सेसनलाई बिस्तारै हामीले इन गर्नुपर्छ जस्तो लाग्छ। केही क्वेसनलाई हामी 1 मिनट जति गरौँ। Last opportunity for questions. या फिल फ्री टु आस्क है। अब तपाईँहरूलाई हुनसक्छ नि होइन, एनएलपीमा अहिले भनौँ न धेरै नेपालमा चाहिँ धेरै डिस्कसनहरू हुँदैन। अब जस्तो कस्मस कलेजले जुन राख्नु भएन डेफिनेटली यो भने चाहिँ भनौँ न एउटा खालको यो अवेरनेस स्टुडेन्टलाई पनि उनीहरूलाई थाहा पाउने पनि एउटा भयो, प्लेटफर्म भयो भनौँ होइन। प्लस चाहिँ नि अब एउटा त्यसले चाहिँ एउटा खालको नेटवर्क अथवा रिसोर्सेसहरू कहाँबाट पाउन सकिन्छ भन्ने पनि हेल्प गर्छ होला। तपाईँहरूको अझै पनि केही जिज्ञासाहरू छ भने चाहिँ तपाईँहरूले मजाले सोध्न सक्नुहुन्छ होइन। यसमा चाहिँ मैले जानेको छैन कि भन्ने चाहिँ सोचिराख्नु पर्दैन। एउटा क्वेसन आएको छ भर्खरै, म पढेर सुनाउँछु। व्हाट इफ वी क्यान्ट फाइन्ड डेटा सेट फर आवर डिजायर्ड प्रोजेक्ट, हाउ क्यान वी कम अप विथ द सोल्युसन्स, हाउ क्यान वी रिलेट विथ द डेटा सेट टु आवर डिजायर्ड प्रोजेक्ट। डेटा सेट हामीले पाएनौँ भने के गर्ने, कसरी यसलाई सोल्युसन दिने भन्ने खालको क्वेसन छ। विरोध सरको प्र्याक्टिकल एक्सपिरियन्स होला पक्कै यसमा। हजुर, म खासमा पहिले चाहिँ एकाडेमिक्समै थिएँ सर होइन। मैले धेरै वर्ष चाहिँ नि कलेजमै पढाएकै हो, कसमसमा नि बेला बेलामा आउँथेँ पहिले। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले हजुर हजुर
नेपालीमा काम गर्नुपर्ने फेरि नेपाली डेटा सेट चाहिँ रेडी टु युज फर्मेटमा नपाइने भएर तपाईँको बढी हजुर हजुर त्यही अब हामीले चाहिँ स्पेसल्ली गर्ने भने चाहिँ के हो भन्दाखेरि पहिले चाहिँ हामीले इङ्ग्लिसमै हेर्ने होइन नेपालमा काम गर्दाखेरि पनि रेडिली अब जस्तो भनौँ न एनएलपीकै कामहरू गर्दाखेरि पनि सेन्टिमेन्टको काम गर्नु पर्यो भने हाउ द सेन्टिमेन्ट वर्क्स होइन सेन्टिमेन्टको कुनै मोडल छ भने त्यसलाई ट्रेनिङ गर्नको लागि चाहिँ कस्तो खालको डेटाहरू हामीले चाहिँ युज गर्ने अनि त्यसले इनपुट कस्तो खालको लिन्छ आउटपुट क्लासेसहरू कस्तो छ होइन अब त्यो चाहिँ नि मोडलमा चाहिँ मोडलको एकुरेसी कस्तो छ होइन गिभन कुनै इङ्ग्लिस ल्याङ्ग्वेजको लागि भनेर हामीले चाहिँ जुनमा डेटा सेट पाउँछ त्यो डेटा सेट अभाइलेबल डेटा सेटलाई चाहिँ फिट गरेर पहिले चाहिँ त्यो मोडलहरू हेर्ने हो होइन एज अ तपाईँको चाहिँ नि स्टुडेन्ट प्रोजेक्टको हिसाबले हेऱ्यो भने आउँछ स्पेसल्ली है अब हामीले अहिले कमर्सियल हिसाबले हेर्दाखेरि त मोडल आफै पनि कति चाहिँ त्यो डिफ्रेन्ट लेयरहरू चाहिँ आफैले पनि बिल्डअप गर्नुपर्ने हुनसक्छ अघि जस्तो डाक्टर विकासले चाहिँ डिफ्रेन्ट म्याथमेटिकल फङ्सन्सहरूको कुरा गर्नुभयो त्यो फङ्सन चाहिँ हामीले आइडेन्टिफाई गरेर चाहिँ आफैले मोडल बिल्डअप गर्नुपर्ने हुनुपर्छ होइन जस्तो सफ्टम्याक्सहरू चाहिँ कहाँनिर लगाउने होइन त्यस्तो कुराहरू चाहिँ हामीले आफैले डिटरमाइन गर्नुपर्ने हुनसक्छ होइन अब जस्तो तर के हो भन्दाखेरि डेटा सेट चाहिँ डेफिनेटली अहिले नेपालीमा तपाईँले खोज्यो भने प्रपर डेटा सेट केहीको पनि छैन है अनि अब कुनै कुनै गभर्मेन्ट एजेन्सीसँग चाहिँ सर्टेन टेक्स्टहरू छ होइन त्यो टेक्स्ट पनि रिफाइन्ड छैन होइन ग्रामेटिकली करेक्ट छैन अब त्यस पछाडि त्यसभित्र फेरि के छ अर्को चाहिँ नेपाली भाषाको विवाद त्यो रसो र दीर्घको कुराहरू पनि छ होइन मोटो स पातलो सको कुरा छ ब र वको कुरा छ देयर आर लट्स अफ लाइक हुन्छ नि इन्कन्सिस्टेन्सिज र कन्ट्रोभर्सिज इन द त्यो डेटा सेट है अनि त्यसलाई चाहिँ अर्को ट्याग छैन हेर्नुहोस् होइन ट्याग अघि जस्तो विकास सरले भन्नुभएको थियो हामीले चाहिँ अल्टिमेटली म्याथमेटिकल प्रोसेसिङ मात्रै यो होइन यो मसिन लर्निङ भने केही पनि होइन 0 1 2 3 होइन न्युमेरिकल प्रोसेसिङ बाहेक त केही पनि छैन एनएलपी भने पनि वाट एभर इमेज प्रोसेसिङ भने पनि जे भने पनि अल्टिमेटली त के हो इट्स अ न्युमेरिकल प्रोसेसिङ थिङ होइन सो भनेपछि यु हेभ टु बी एबल टु कन्भर्ट द थिङ इन्टु सम नम्बर्स होइन भनेपछि त्यो नम्बरमा तपाईँले चाहिँ डेटा जुन पठाउँदै हुनुहुन्छ त्यो डेटा चाहिँ सम फर्म अफ लाइक न्युमेरिक फर्ममा इन्कोड गरेको हुनु पर्यो त्यसको इनपुट क्लासेसहरूलाई आउटपुट क्लासेसहरूलाई होइन भनेपछि सुपरभाइज खालको लर्निङ गर्दै हुनुहुन्छ अनसुपरभाइज गर्दै हुनुहुन्छ भने पनि कुनै चाहिँ इनपुटलाई चाहिँ तपाईँले कुनै फर्मबाट चाहिँ उसले आफैले क्यालकुलेट गर्ने खालको मेकानिजम हुनु पर्यो इन्टरनल्ली होइन सो द्याट उसले आफैले क्यालकुलेट गर्छ नम्बरिङ गर्छ होइन लेबलिङ गर्छ आफै इन्टरनल्ली केही न केही काम गर्छ सो द्याट द मसिन लर्न इट सेल्फ होइन त्यो एउटा पार्ट होला भनेपछि नेपालीको कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ के छ त भन्दाखेरि यस्तो के अरे अनअभाइलेबिलिटीको कारणले गर्दाखेरि ठुलो सिस्टम एकैचोटि कमर्सियलाइज सिस्टम बनाउनलाई चाहिँ गाह्रो छ होइन तर तपाईँले चाहिँ गिभन डोमेनमा जस्तो सेन्टिमेन्ट गर्नुहुन्छ भने सेन्टिमेन्टमा चाहिँ तपाईँले सर्टेन भनौँ न पहिलेको प्रिट्याग कर्पस चाहिँ 5-7 हजार वर्डको होला होइन त्यसलाई लिएर चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ अनि त्यस पछाडि तपाईँले आफैले नेगेटिभ पोजिटिभ सेन्टेन्सेसहरू बनाउन सक्नुहुन्छ त्यसको लागि चाहिँ सपोर्टिङ टुलहरू भने जस्तो क्रल गरेर टेक्स्टहरू झिक्ने होइन त्यस्तो टुलहरू चाहिँ तपाईँले चाहिँ जस्तो इङ्ग्लिसको लागि क्रल गर्ने छ भने नेपाली लागि पनि क्रलर त सेमै हुनसक्छ नि त होइन भनेपछि क्रल गर्नुहुन्छ अब तपाईँले चाहिँ अब अघि सरले रेगुलर एक्सप्रेसनको कुरा गर्नुभयो 2-4वटा रेगुलर एक्सप्रेसन लेखेर फिल्टर गर्न सक्नुहुन्छ अनि सेन्टेन्स लेभलको सेन्टेन्स मात्रै झिक्न सक्नुहुन्छ अनि त्यो सेन्टेन्सलाई चाहिँ कोही एकजना ब्याचलर पढ्ने भाइ बहिनीहरूलाई चाहिँ पढेर यो नेगेटिभ हो कि पोजिटिभ हो कि नेगेटिभ हो कि न्युट्रल हो भनेर चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ होइन अहिलेको अप्रोचहरू भनेर चाहिँ त्यही हो हामीले पनि के गरिरहेको छौँ भने चाहिँ आई ह्याड सम लिङ्ग्विस्ट होइन हाम्रो उसको लागि के स्पेलिङको सिस्टमको लागि मैले त थ्रु आउट द इयर होइन हाम्रो चाहिँ नि टियुको लिङ्ग्विस्टिक्स डिपार्टमेन्टको प्रोफेसरहरूले दे आर सपोर्टिङ अस उहाँहरूले गरेको हुनाले मात्रै हाम्रो अहिलेको लेभलमा पुग्न सक्यो होइन आई पेड फर देम होइन उहाँहरूको लागि चाहिँ हामीले कम्पनीले पे गर्यो अनि त्यो भएर हामीले ठुलो इन्भेस्टमेन्ट गरेर चाहिँ हामीले यो काम गऱ्यौँ नेपालको मिडिया हाउसले पनि यसलाई अलिकति युज गरिदिए किनेरै युज गरिदिए होइन सो वी आर सस्टेनिङ होइन तर त्यो लेभलमा पुर्याउनको लागि इट टुक अराउन्ड 10 इयर्स है हामीले 10 वर्ष स्पेलिङको सुरु गरेको 10 वर्ष पछाडि बल्ल चाहिँ हामीले के त भन्दाखेरि यो लेभलमा पुगेको छौँ भनेपछि सुरु गर्ने भनेको चाहिँ बेसिकल्ली थोरै डेटा सेटबाटै हो र अभाइलेबल डेटा सेटहरू चाहिँ नेपालीको लागि कमै छ जस्तो गुगलले दिइरहेछ अरूले दिइरहेको छ त्यो डेटाहरू चाहिँ तपाईँले चाहिँ डिफ्रेन्ट लिङ्कबाट अघि विकास सरले चाहिँ विकीको लिङ्क पनि दिनुभएको थियो त्यहाँबाट पनि तपाईँले खोज्न सकिन्छ त्यही नै हो मेरो है अब एउटा लास्ट क्वेसन लिउँ जस्तो लाग्यो मलाई अलिकति राति पनि हुन आँट्यो होइन यो विरोध सरलाई नै नामै तोकेर सोध्नु भएको छ हजुर ओपन सीमा पनि एक्सपिरियन्स हुनु रहेछ अब ओपन सीमा पनि इन्टर्नसिप गर्न मिल्छ हजुरलाई कसरी कन्ट्याक्ट गर्ने हो भनेर सोध्नु भएको छ ओके थ्याङ्क यू फर द क्वेसन है
त्यही हो मैले भन्दाखेरि चाहिँ ओपन सिभीमा देयर आर लाइक फ्यु वर्क्स होइन पहिले हामीले एउटा दुईटा इन्टरनेसनल कामहरू पनि गरेका थियो जुन चाहिँ नि एउटा बाहिरको कम्पनीसँग मिलेर काम गरे र त्यो चाहिँ एउटा कमर्सियल लेभलमा पुर्याएको थियो त्यसपछि अहिले चाहिँ करेन्टली एउटा नेपाली प्रोजेक्टमा नै हामीले काम गरिरहेको छौँ जुनमा चाहिँ ओपन सिभीको काम भइरहेको छ बेसिकली त्यो चाहिँ नि कुनै प्रिन्टेड मटेरियलबाट इमेज फाइलबाट चाहिँ नि सर्टेन लाइनहरू चाहिँ कर्भहरू चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने छ होइन पहिले चाहिँ नि हामीले के गरेको थियो भन्दाखेरि एउटा सिम्पल इक्जाम्पल दिन्छु त्यसमा चाहिँ के थियो भन्दाखेरि ड्राइभिङ लाइसेन्सेसहरूबाट चाहिँ डिफ्रेन्ट फिल्डहरू चाहिँ हामीले एक्सट्र्याक्ट गर्नुपर्ने थियो त्यो इमेज फाइलबाट होइन आइडी कार्डहरूबाट चाहिँ डिफ्रेन्ट फिल्डहरू एक्सट्र्याक्ट गर्नुपर्ने थियो र त्यसले चाहिँ यो नेम हो यो चाहिँ एक्सपायरी डेट हो यो चाहिँ यो भनेर अटोमेटिकली चाहिँ उसले के गर्न सक्थ्यो म्याच गर्न सक्थ्यो त्यस्तो खालको कामहरू गरेको थियो अहिले मैले तपाईँलाई भन्दाखेरि करेन्टली अब हामीसँग नेपालमा नेपाली प्रोजेक्टहरू चाहिँ प्रोजेक्ट इन ह्यान्ड चाहिँ ओपन सिभी युज गरेर गर्ने चाहिँ त्यति धेरै चाहिँ छैन तर लर्निङ पर्पजको लागि चाहिँ यु क्यान जोइन अस होइन मैले भनिहालेँ नि अब अहिले हामीले गर्ने भने चाहिँ मोर लाइक मोबाइल एप बिल्डिङ गर्ने र हामीले गरिरहेको कामहरूलाई मोर लाइक युजर फ्रेन्डली लेभलमा लिएर जाने कामहरू चाहिँ बढी छ कोर टेक्निकल काम गर्दाखेरि चाहिँ त्यसको भ्यालु चाहिँ भनौँ न ओसिआर गऱ्यो ओसिआर गरिसके पछाडि बेच्न सकिँदैन भने त कमर्सियल लेभलमा काम गर्न त गाह्रो छ नि त होइन सो लर्निङ पर्पजले डेफिनेटली यु क्यान जोइन अस होइन sumanto.com मा जानु त्यहाँनिर तपाईँले मेसेज गर्ने ठाउँ छ यु क्यान मेसेज फ्रम देयर होइन वी क्यान रेस्पोन्ड आई क्यान रेस्पोन्ड द्याट मेसेज है त्यसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ अहिले कमर्सियल प्रोजेक्ट चाहिँ प्रोजेक्ट इन ह्यान्ड चाहिँ हामीसँग अभाइलेबल छैन हुन पनि सक्छ होइन नियर इन फ्युचर म कन्ट्याक्ट गर्नको लागि उहाँहरू दुवैजनाको इमेल एड्रेस पनि हाम्रो उसमा म इन्क्लुड गरिदिन्छु त्यो भएपछि इमेलको थ्रुबाट पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अन्तिम भन्दा भन्दै फेरि एउटा क्वेसन आएको छ वेयर क्यान वी फाइन्ड डेटा सेट फर नेपाली साइन ल्याङ्ग्वेज भनेर क्वेसन आएको छ साइन ल्याङ्ग्वेजको लागि यो पनि आई थिङ्क मैले नै भन्नुपर्छ होला अब साइन ल्याङ्ग्वेजको धेरै डेटा सेट त छैन होला बट तपाईँले चाहिँ दुईटा संस्था छ कन्ट्याक्ट गर्नको लागि एउटा नेपाल नेत्र ज्योति सङ्घ भन्ने छ र एउटा नेपाल अन्धा कल्याण सङ्घ नेपाल अन्धा कल्याण सङ्घ भन्ने छ अन्धा कल्याण सङ्घ र अथवा नेत्र ज्योति सङ्घमा चाहिँ नि तपाईँले कन्ट्याक्ट गर्नुभयो भने उहाँहरूले सम हाउ यो के अरे नेपाली टेक्स्ट टु स्पिचमा पनि केही कामहरू चाहिँ भएको छ होइन तर साइन ल्याङ्ग्वेजको कति डेटा छ भन्ने बारेमा मलाई धेरै अवेर चाहिँ छैन म है क्वेसन एन्सर सेसनलाई हामी सायद अब यहाँ इन्ड गरौँ होला धेरै नै इन्टरेक्टिभ बनाउनु भयो पछिल्लोमा क्वेसन थिएन भन्दा भन्दै पनि धेरै क्वेसनहरू रेज भए र यो आजको यो अलिकति विषम परिस्थिति किन भनौँ भन्दाखेरि आज धेरै ठाउँमा बत्ती डिस्टर्ब थियो इलेक्ट्रिसिटी डिस्टर्ब थियो हामी कहाँदेखि लिएर धेरै ठाउँमा थाहा छैन किन हो लगभग 3:30 देखि 5:30 को समयमा बढी डिस्टर्ब थियो त्यसको बावजुद पनि धेरै पार्टिसिपेन्टहरू आउनुभयो हाम्रो फेसबुक लाइभमा पनि 25-30 जनाले कन्टिन्युस हेरिराख्नु भएको थियो सबैलाई म पार्टिसिपेन्टहरूलाई प्रेजेन्टरहरूलाई धन्यवाद दिन चाहन्छु र अब यसलाई लास्टमा क्लोजिङ गर्नको लागि फेरि म रेस्पेक्टेड प्रिन्सिपल सर डाक्टर पवन कुमार भट्टराईलाई क्लोजिङ रिमार्क्सको लागि रिक्वेस्ट गर्दछु र आजको यो वेबिनारलाई अन्त्य गरिदिन अनुरोध गर्दछु थ्याङ्क यू युवराज सर ल म पनि लगभग जसो सम्पूर्ण प्रोग्राममै बस्न पाएँ विकास सरलाई त अघि नै मैले वेलकम गरेको थिएँ विरोध सरलाई अलि पाइनँ विरोध सरलाई पनि वेलकम हामीलाई पनि उहाँले धेरै पटक कसमसमा आएर धेरै प्रोग्राम पनि गर्नुभएको छ हामी धेरै ठाउँमा पनि भेट गर्नुभएको थियो उहाँलाई पनि फेरि आज आफ्नो टाइम दिनुभएकोमा धन्यवाद दिन चाहन्छु आई फिल भेरी इन्ट्रेस्टिङ भेरी डिफरेन्ट फिल्ड म सिभिल इन्जिनियरिङ फिल्ड भए पनि स्टिल वी आर अल्सो ट्राइङ फर द एआई कसरी हामीले इन्जिनियरिङमा चाहिँ अब एआई युज गर्ने भनेर हामी पनि सोचिरहेछौँ र इभन हामीले यो जुन न्युरल नेटवर्क युज गरेर सर्टेन धेरै ड्यामको अरू वाटर रिसोर्सेसको प्रब्लमहरूमा पनि युज चाहिँ गरिरहेछौँ तर अब आर्टिफिसियल इन्टेलिजेन्सलाई कसरी युज गर्ने मेसिन लर्निङलाई भनेर अहिले सिभिल इन्जिनियरिङमा पनि ठुलो आइरहेछ पढेको कसरी गर्न सकिन्छ भनेर इट्स भेरी इन्ट्रेस्टिङ मैले त धेरै कुरा बुझेँ यहाँ आएर पनि र इभन विरोध सरहरूले गरेको काम कति इम्पोर्टेन्ट रहेछ नेपालको सो स्कार्स डेटा भएको ठाउँमा यति कम रिसोर्सेस भएको ठाउँलाई पनि त्यस्तो खालको चाहिँ यो शब्दकोश जस्तो बनाउनु भयो इट्स अ भेरी कमेन्डेबल जब त्यसको लागि चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्छु र हाम्रो विकास सरले यति सिम्प्लिफाइड वेमा नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको बारेमा बताइदिनु भयो कस्तो अनलाइन रिसोर्सेसहरू पनि आई फिल भेरी इन्ट्रेस्टिङ मैले पनि केही ट्राई गरेँ इट्स भेरी इन्ट्रेस्टिङ त्यो यसको लागि पनि र मलाई लाग्छ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पनि धेरै कुरा बुझ्नुभयो होला यहाँ धेरै स्टुडेन्टहरूले एनएलपीमा काम गर्छु भनेर हाम्रो
प्रोजेक्टको प्रपोजल पनि राख्नु भएको छ र उहाँहरूलाई पनि म यसमा अगाडि बढ्नलाई चाहिँ म भन्न चाहन्छु र उहाँ दुईजनै एक्सपर्टहरूले तपाईँलाई कुनै पनि बेला आफ्नो उहाँहरूको टाइम मिलेर तपाईँले सोध्नुभयो भने उहाँलाई हेल्प गर्न सक्नुहुन्छ र हाम्रै कलेजबाट पनि हामी हेल्प गराउँछौँ र आगामी दिनमा हामी यस्ता यस्ता नयाँ टपिक्सहरूमा अझै प्रोग्रामहरू राख्छौँ जसको कारणले पढ्ने एउटा ज्ञान हुँदाहुँदै प्र्याक्टिकली कस्ता खालका कामहरू हुँदो रहेछन् भोलि हामीले क्यारियर बनाउने भन्दाखेरि तपाईँहरूले अलिकति आउट अफ द बक्स थिङ्किङ यो बेसिक यो भनौँ न खालको यो जुन युनिभर्सिटी कोर्स बाहेक पनि प्रोजेक्टहरू छ हामीसँग झन् पोखरा युनिभर्सिटीमा के छ भने 3वटा प्रोजेक्ट गर्न सक्छौँ इभन इलेक्टिभ्सहरू वी क्यान अफर बाई आवर सेल्फ विदाउट टेकिङ द प्रिस्क्राइब इलेक्टिभ्स। त्यस कारण हामीले भोलिका दिनमा त्यतातिर पनि सोच्नेछौँ र धेरै टाइम भइसक्यो। म आज उपस्थित हुनुभएका सम्पूर्ण फ्याकल्टी मेम्बर्स स्टुडेन्ट्सहरूलाई धन्यवाद दिन चाहन्छु र सबभन्दा अन्तिममा हाम्रो दुईवटा एक्सपर्ट हाम्रो डाक्टर विकास गेवाली र विरोध रिजाल सरलाई पुनः म धन्यवाद दिएर आगामी दिनमा कसमससँग चाहिँ विभिन्न रूपमा जोडिनु हुनेछ र सहयोग गर्नुहुनेछ भन्ने आशा राख्छु र आजको प्रोग्रामको सम्पूर्ण हेल्प गरेर यो म्यानेज गर्नुहुने हाम्रो भाइस प्रिन्सिपल सर युवराज शिवगौडी सरलाई पनि धन्यवाद दिन चाहन्छु र अफकोर्स फाइनली यो टेक्निकल सपोर्ट गरिदिनु भएकोमा निराजन सर एनरेनलाई पनि धन्यवाद दिँदै म आजको यो कार्यक्रम चाहिँ क्लोज भएको चाहिँ घोषणा गर्छु। धन्यवाद। हस्, धन्यवाद सर। हस्, थ्याङ्क यू।